फेरि रेकर्डिङ भएको छ भनेर त्यो बिचमा छोडेर हिँड्ने चाहिँ होइन है। त्यस्तो गरेको अब मैले टाइम पनि हेर्छु। त्यस्तो धेरै गर्न थाल्यो भने फेरि मैले रेकर्डिङ अफ गरिदिन्छु। ओके, यस्तो क्वेसन सोधा के तिमीहरूको अलि एक्टिभ छ। ए सेक्सन त एक्टिभ नै भएन नि के। ए सेक्सनलाई जति एक्टिभ गराउन खोज्छु भने पनि एक्टिभ नै हुँदैन। क्वेसन सोध्ने उड्ने गऱ्यो भने पढ्न पनि रमाइलो हुन्छ, अनि क्लासमा चाहिँ बसिराख्न मन पनि लाग्छ के। नत्र सर एक्लै के बोलेछ केही बुझ्ने पनि होइन, ऱ्यान्डमली बोलिरहेछ भन्ने हुन्छ। अनि त्यो तिमीहरूले पढ्न पनि तिमीहरूलाई पनि मन लाग्दैन, अनि त्यो मलाई पनि त्यत्रो दुःख मात्र हुन्छ कि पढाएँ भन्ने हुन्छ। तर न तिमीहरूले बुझेका हुन्छौ, तिमीहरूले बुझेनौ भने मलाई पनि पढाएको मजा पनि भएन होइन। त्यही भएर सकेसम्म इन्टरेक्टिभ गर्न खोज। क्वेसन जे बुझेनौ, जसले जे बुझेन सोध्यो हाल्यो क्या, अनम्युट गर सोध। त्यो गरेपछि तिमीहरूलाई इङ्गेज भयो जस्तो फिल हुन्छ आफूलाई मनबाट पनि, अनि त्यसले पढ्न जाँगर गराउँछ है त। ल अब हेर, हिजोकै क्वेसनको मैले सरर रिपिट सुरुदेखि नै गरिदिन्छु। त्यो भएपछि कसैलाई जे क्वेसन थियो सबै यहीँ आउने भन्न छ। ल हेर त, फर्स्टमा अनफ्याक्टर्ड लोड दिएको छ, त्यसलाई फ्याक्टर्ड गरे 150। त्यसमा पनि रिपिट गर्दा पनि छिटो हुन्छ। हजुर स्क्रिन सेयर दिमाग यस्तो भइसक्यो। ल हेर त, पी दिएको छ, छिटो रिपिट गरिदिन्छु। कसैलाई त्यसमा पनि कन्फ्युजन भयो भने चाहिँ सोध्न सक्छु है त। पी दिएको छ, अनफ्याक्टर्ड बनेको छ, फ्याक्टर्ड गरे 1.5 ले 150। डायमिटर 20 दिएको छ, डी नट भनेको 22 हुने भयो। 24 सम्मको लागि 2 ले बढाउने। कसैलाई कन्फ्युज छैन। टेबल नम्बर 30 अल्टिमेट लोड एफयू को भ्यालु दिएको छैन। एफवाई को भ्यालु दिइसकेपछि एफयू को भ्यालु हामीलाई स्वतः नोन हुन्छ 410। 4.6 भनेको छ, एफयूबी को भ्यालु 400 भयो, एफआईबी को भ्यालु 400 × 0.6 भनेको 240 भयो। यहाँसम्म कसैलाई केही गाह्रो छैन। ओके, तल जाउँ। अब रिक्वायर्ड सेक्सन चुज गर्नु पर्यो। चुज गर्दाखेरि क्लज नम्बर 6.2 मा गयो भने त्यहाँ फर्मुला छ, अथवा हामीले यो फर्मुला निकाल्न पनि सक्छौँ। हिजो हामीले ड्राइभ पनि गरेका थियौँ। परमिसिबल स्ट्रेस भनेको एफवाई म्याक्सिमम भयो, त्यसलाई फ्याक्टर अफ सेफ्टी गामा एम नटले राख्दाखेरि एफआई गामा एम नट भयो। स्ट्रेस भनेको फोर्स बाई एरिया गर्यो भने त्यहाँबाट पनि ड्राइभ हुन्छ। तर ड्राइभ गर्नु आवश्यक छैन, कोडमा अलरेडी दिएको छ। त्यो भनेको टिडिजी भनेको एजी एफआई बाई गामा एम नट। र हामीलाई थाहा छ कहिले पनि क्यापासिटी चाहिँ अलवेज ग्रेटर देन डिजाइन लोड हुनुपर्छ। पियू को भ्यालु भन्दा क्यापासिटी अलवेज ग्रेटर हुनुपर्छ। तर लिमिटिङ कन्डिसनमा चाहिँ मैले के गर्न पाउँछु, पियू र टिटिजी बराबर गर्न पाउँछु। इक्जाममा पनि टिटिजी इक्वल्स टु यो लेखेर अर्को स्टेपमा चाहिँ टिटिजी इक्वल्स टु पियू नलेख्नु। के लेख्नु, पियू लेस देन अर इक्वल्स टु टिटिजी बट लिमिटिङ केस पियू इक्वल्स टु टिटिजी सो भनेर, अनि यो पियू टिटिजी को ठाउँमा पियूले रिप्लेस गरिदिनु। सिधै रिप्लेस नगर्ने, त्यस्तो बानी नराख्ने कहिले पनि है। त्यो रङ मेथोडोलोजी हो। त्यसले चाहिँ हामीलाई त्यो जुन वे हुन्छ नि, लर्निङ वे चाहिँ बिगारिदिन्छ कि। यस सानो कुराहरूबाट यस्तै कन्सेप्ट वाइज तरिकाले गयो भने चाहिँ तिमीहरूलाई त्यो घोके जस्तो हुँदैन। होइन भने चाहिँ टिटिजीको ठाउँमा पियू राख्ने, पियूको भ्यालु सब्स्टिट्युट गर्ने भन्ने खालको न्युमेरिकल टेक्निक मात्र हुन्छ, कन्सेप्ट हुँदैन है। त्यस्तो कुराहरूले भोलि पर्सि चाहिँ, अहिले त सानो के हो र त्यो अन्तिममा पियूलाई टिटिजी गर्नु भएको छ नि, के लोजिक छ र त्यहाँ भन्ने जस्तो लाग्छ। तर यहाँको लोजिक भनेको यही ठाउँमा छ, पियू लेस देन अर इक्वल्स टु डिजाइन स्ट्रेन्थ। यस्तै सानो कुराहरूको हामीले क्युमुलेटिभ गर्दा दिमागलाई चाहिँ अलिकति ब्रोड बनाउने हो है। त्यही भएर सानो कन्डिसनहरू हामीले राख्छौँ। यस्तो कन्डिसन लेखेरै हामी जान्छौँ। ओके, त्यहाँबाट मैले एजी निकालेँ 660 mm²। त्यति निकालिसकेपछि त्यसको आयो एरिया 6.6 cm²। अब ठ्याक्कै यति हेर्दाखेरि पनि पाइन्छ, कहीँ पनि लेखेको छैन यति हेर्नु हुँदैन भनेर। यति हेर्दाखेरि पनि पाइन्थ्यो, तर मैले यसभन्दा ठुलो एरिया हेर्छु। किन हेर्छु हामीलाई थाहा छ। यो पछि मैले होल बनाउनु छ, त्यसले रप्चर हुन्छ। त्यस्तै गरेर चेन बोल्टिङ गर्नु छ, त्यसले ब्लक सेयर फेलियर हुन्छ। भने त्यस्ता फेलर हुँदाखेरि पनि मेरो सेक्सन चाहिँ फेल नहोस् भन्नको लागि चाहिँ मैले सेक्सनलाई अलिकति के बनाउँछु, ठुलो बनाउँछु। त्यो ठुलो बनाउँदाखेरि चाहिँ मैले 20% बढाइदिएर 792 mm² निकालेँ। अब त्यो निकालेँ भने जसको कोड छ, कोडमा हेर त यस्तो मजाले, यहाँ मैले सिधै कोडबाटको भ्यालु लेखेकै छैन। कोडमा जे छ मैले त्यही भ्यालुलाई चाहिँ यहाँ स्न्याप गरेर राखेको छु। कोडमा गएर हेर त 808 1989 हेर त, यहाँ एरिया जे दिएको छ cm² मा, त्यही एरिया चाहिँ यहाँ प्रत्येक एङ्गलको एरिया दिएको छ। प्रत्येक एङ्गलको एरिया दिएको छ। त्यो एरिया हेर्दाखेरि हामीले 6.6 भन्दा सानो त कहिले पनि हेर्नु भएन। 6.6 भन्दा सानो हेर्नु,
हुँदै भएन तर 6.6 भन्दा ठुलो चाहिँ 6.6 भन्दा ठुलो एरिया हेर्न पाइयो र मैले कतिसम्म चाहिँ हेर्न पाउँछु मैले कतिसम्म चाहिँ बढम्ला भनेर मानेको छु 7.92 को नजिकै। अब यहाँ गएर एरिया चुज गरेँ एरिया चुज गर्दाखेरि एकचोटि सर सबैले स्टिल टेबल हेर त गएर सबैको एकचोटि स्टिल टेबल पल्टाउ त सबैले आफूसँग छ भने सबैले स्टिल टेबल पल्टाउ त ल हेर त अब त्यहाँ हेर त कति कति दिएको छ 20 20 3 त्यसको एरिया त हेर्नै परेन त्यो 6.6 भन्दा सानो एरिया त हेर्नै परेन त्यो त सियोर फेल हो भने 7 पोइन्ट कति छ के अरे 5.27 पनि फेल भयो 6.26 पनि फेल भइहाल्यो अब 8.18 छ एउटा अप्सन यो लिएर जान पनि पाइन्छ तर यो 20% भन्दा नै यो त 30% तिर रहेछ यो त धेरै ठुलो रहेछ त्यही भएर मैले होइन ठिक छ यतातिर अहिले नआत्तिम भनेर मैले यो लिन थालिनँ 10 त लिने कुरै भएन झन् ठुलो भयो तल गएँ त्यसभन्दा तल गएँ त्यसभन्दा तल जाँदाखेरि कति एमएम को सम्म भन्दा ठुलो अब जाँदै जान्न म 8 एमएम भन्दा ठुलो 55 को 8 त ठुलो छ भने 60 को 8 ठुलो हुन्छ कि सानो हुन्छ भनेर हेर्नै पर्दैन 60 को 8 हेर्ने नै होइन अब 60 को 6 तिर जाने है त्यो दिमागमा त्यसरी राख्दा पनि हुन्छ 60 को त अलरेडी विड्थ पनि ठुलो थिकनेस पनि ठुलो भएपछि झन् एरिया बढ्नेवाला छ त्यही भएर 60 6 मा गए 6.84 अब तिमीहरूले मलाई क्वेसन सोध्छौ सर मैले यो 6.84 भनेको 6.6 भन्दा ठुलो थियो त्यो चाहिँ ट्रायल गर्न मिल्छ कि मिल्दैन मिल्छ तर यसरी हामीले प्रत्येकलाई ट्रायल गर्न थाल्यो भने इक्जाममा फेल भइन्छ किन फेल भइन्छ एउटा न्युमेरिकलमा 3टा ट्रायल गर्नु पर्यो नि 3 चोटि न्युमेरिकल गर्नु पर्यो एउटै न्युमेरिकललाई ए 3 चोटि गर्यो भनेर मैले 3 चोटि मार्क्स दिन त मिल्दैन नम्बर त एकैचोटि दिने हो त्यो कारणले गर्दाखेरि हामीले रियल लाइफमा डिजाइन गर्दाखेरि चाहिँ सबैभन्दा सानो सेक्सनबाट ट्रायल गर्न पाउँछौँ तर इन इक्जाममा त हामीले टाइममा भ्याउनु पनि छ त्यो भएर फर्स्ट ट्रायल चाहिँ त्यही भ्यालु जति छ त्यही भ्यालुबाट ट्रायल गर्न मिल्दैन हामीले गर्दैन त्यही भएर 6.84 मलाई अहिलेको लागि बाइकआउट भयो मैले कन्सिडर गरिनँ त्यसभन्दा तलतिर गएँ 65 छ त्यसको भ्यालु छ 7.44 मजाले ट्रायल गर्न मिल्छ तिमीहरूले यो ट्रायल गर्न मिल्छ फेरि कसैलाई दिमागमा लाग्ला सर 7.92 निकाल्नु भएको चाहिँ के गर्नलाई हो त उसो भए भनेर तिमीहरूलाई लाग्ला 7.92 निकालेको भनेको 20% चाहिँ कति हुँदो रहेछ भन्ने मलाई गेस गर्नलाई हो अरू केही पनि होइन मैले 20% नै बढाउनु छ भन्ने पनि कहीँ लेखेको छैन त्यो मैले मात्र मानेको हो मलाई चाहिँ के लाग्यो मैले धेरैवटा न्युमेरिकल गरेँ मलाई चाहिँ के लाग्यो 20% बढाउँदाखेरि ठिक हुन्छ कसैलाई लाग्ला 15% बढाउँदाखेरि ठिक्क पुग्छ त्यो हो भने 15% बढाउन पनि पाइन्छ कोही लेखेको छैन 20% बढाउनु पर्छ 50% बढाउनु पर्छ त्यही भएर 7.44 एरिया भएको 65 पनि फर्स्ट ट्रायल गर्न मिल्छ तर पनि मलाई कता कता मेरो मनले के भन्यो 20% बढाउँदाखेरि पास हुन्छ भन्ने भयो भने मलाई त्यो एरिया नपुगिकन मलाई चित्तै बुझेन त्यही भएर मैले त्यो ट्रायल एरिया पनि छोडिदिएँ र त्यसभन्दा तलको 76 मा गएँ जुन चाहिँ मैले ट्रायल गर्ने एरियाको नजिक छ त्यही भएर त्यो सेक्सन लिएर हिँडेँ फेरि पनि एकचोटि रिपिट गर्छु 65 लिएर ट्रायल गर्दाखेरि पनि हुन्छ यही न्युमेरिकललाई तिमीहरूले घरमा 65 लिएर गर्दै जाऊ त्यसको भ्यालु कति आउँछ एकचोटि निकालेर हेर्दाखेरि पनि हुन्छ केही कन्फ्युजन छ शिशिर बुझियो एरिया सिलेक्सन अनि सर त्यहाँ त 8 छ नि त हाम्रो 7.92 भन्दा त माथि जान पाइएन भनेन भनेर कहाँ लेखेको छ छैन त्यसको नजिकको भ्यालुमा ठुलो गए पनि हुन्छ त्यो डिजाइनर म हो के तिमीले त्यसरी सोच्ने हो तिमी 7.92 नै तिमीले 12 लिएर डिजाइन गरे पनि हुन्छ तर 12 लियो भने के हुन्छ अनइकोनोमिकल हुन्छ त्यो फिक्स नै हो 6 चाहिएकोमा 12 राखेको त डबल क्यापेसिटी भयो नि त हो कि हैन हो सर हो त्यो भयो भने ओभरसेट हुन्छ त्यही भएर हामी त्यसकोसम्म चाहिँ पुग्दैनौँ तर अलिकति भ्यालुमा तलमाथि जाने भनेको अलिक बढी आयो भने के गरौँला फेरि रिपिट गरौँला फर्स्ट ट्रायलमै मिल्छ भन्ने भए त मैले कोडै बनाएर बस्थेँ नि कोडमै के भनिदिन्थेँ सधैँभरिलाई 20% बढाएको एरिया हेर्नुपर्छ भनेर कोडमा क्लजमै लेखिदिन्थेँ त तर क्लजमा लेखेको छैन किन सधैँभरि 20% ले मिल्छ भन्ने छैन अब कुरा बुझ्यौ बुझे सर बुझे अरू कसैलाई पनि एरिया सिलेक्सन गर्नेमा अब कसैलाई केही कन्फ्युजन छ
छैन सर छैन। ओके ल अब यति भएपछि अब हामीले एरिया सिलेक्सन गरियो। हेर त एरिया सिलेक्सन गरियो। त्यही भएर यहाँ मैले के लेखेको छ हेर त, मैले 7.92 भन्दा ग्रेटर छ भनेर भनेको छु र यहाँ छैन। मलाई 7.92 भनेको एउटा मैले निकालेको रफ भ्यालु हो, मलाई त्यसको केही मतलबै छैन। मैले केसित कम्पेरिजन गरेको छु, रिक्वायर्ड भ्यालुसित। रिक्वायर्ड भ्यालु भनेको 6.6 हो है, यहाँ लेखेको पनि छ। ओके अब त्यति गरिसकेपछि अब यसलाई कनेक्सन गर्नु पर्यो। कनेक्सन गर्दाखेरि ल अब घिमिरे कनेक्सन गर्दाखेरि मैले एउटा कल गर्नुपर्ने भयो। 1 मिनेट हेर त। ओके ल ल हेर है। अब नम्बर अफ सेयर प्लेनको बारेमा, नम्बर अफ सेयर प्लेनको बारेमा यहाँ हेर त। दुईटा एउटा मेन गसेट प्लेट छ। केही चिजलाई चाहिँ कसैसँग जोड्नु छ भने त्यो जोड्नको लागि चाहिँ एउटा मिडियम चाहिन्छ। मिडियमको काम चाहिँ गसेट प्लेटले गर्छ है। अब फेरि पनि अझै गसेट प्लेट भनेको के हो भन्ने चाहिँ घिमिरेले अझै बुझेन भने मैले फेरि एकचोटि घिमिरेलाई बुझाउनको लागि मैले गसेट प्लेट भनेको कहाँ कसरी राखिन्छ भन्ने कुरा बुझाउनलाई एउटा मैले ट्रस बनाएँ। अब ट्रसमा यसरी मैले सबै जोइन्टले एकै ठाउँ देखाएँ भने यसरी जोइन गर्न मिल्छ। ठुलो ट्रसमा घरको ट्रस छोडिदियो, त्यो घरमा चाहिँ पाइप युज गरेका हुन्छ। पाइपलाई चाहिँ हामीले कट गर्दाखेरि ट्याम्बरिङ गरेर के अरे त्यो थोरै सेक्सनलाई क्रस सेक्सनलाई चाहिँ मिलायो भने वेल्डिङ गर्न मिल्छ। तर ठुला आई सेक्सन च्यानल सेक्सनहरूलाई त्यसरी जोड्न मिल्छ? वेल्डिङ वरिपरि वेल्डिङ गरेर मात्र कनेक्सन पुग्छ? पुग्दैन। त्यसको लागि कनेक्सन गर्नको लागि मैले जुन ठाउँमा मेम्बरहरू जोडेका छन् त्यहाँ चाहिँ एउटा एडिसनल बाहिरबाट एउटा प्लेट राख्छु। त्यो प्लेटमा चारतिर तीनतिर जतातरबाट मेम्बरहरू आएका छन् त्यो मेम्बरहरूलाई त्यो प्लेटमा सबैतिरका मेम्बरलाई कनेक्सन गर्नु भने त्यो कनेक्सन गर्नलाई जुन मेम्बर आउँछ त्यो मेम्बरलाई हामीले भन्छौँ गसेट प्लेट। त्यो गसेट प्लेटमा अहिले चाहिँ मेरो यो एउटा मेम्बर छ भने यो मेम्बर छ भने यो मेम्बर मेरो मैले अहिले डिजाइन गर्दैछु भनेर सम्झ। भने यो मेम्बरलाई यो मेम्बर यो आई के अरे एङ्गल सेक्सन हो, यसलाई मैले गसेटमा राखेको छु भने अब यो गसेट नराखिकन हुँदैन रहन्छ। भने अब गसेट त क्वेसनले दिएकै छैन त सर, कसरी थाहा पाउनु भयो गसेट राख्ने? त्यही भएर त हामीले डिजाइन गरेको हामी इन्जिनियर हो भने अब हामीले केही चिज पुगेको छैन भने त्यहाँ के गर्नु पर्यो? माग्नु पर्यो। यो नभइकन हुँदैन, यो राखेर डिजाइन गर्न सक्नुहुन्छ। त्यही भएर मैले मागेँ। के मागेँ? त्यहाँ चाहिँ 10 mm को प्लेट छ र 10 mm को प्लेट राख्नुपर्छ है भनेर मागेँ। मागे पहिला अनि माने त्यही अनुसार 10 mm को गसेट प्लेट। अब यो प्लेटमाथि अर्को एङ्गल राख्दाखेरि एउटा तल प्लेट छ अर्को एङ्गल सेक्सन राख्यो भने कति ठाउँमा चाहिँ सर्फेसहरू फ्रिक्सनमा जान पाउँछ? कतिवटा ठाउँमा फ्रिक्सन हुन्छ भने त कति ठाउँमा फ्रिक्सन हुन्छ? एउटा यो माथिको सर्फेस र तलको सर्फेसको यो ग्यापमा यही ठाउँमा फ्रिक्सन हुने हो।
भने सियर गराउने भनेको सियर भनेको इक्वल र अपोजिट फोर्स दुईतिर निस्किने भनेको यही ठाउँमा आउँछ यही ठाउँमा रहेछ भने त्यो कतिवटा प्लेन भनेको एरिया कतिवटा एरियामा त्यस्तो पर्यो एउटा एरियामा त्यही भएर सियर प्लेन चाहिँ कतिवटा भयो एउटा भयो यदि मैले तीनटा प्लेटलाई चाहिँ एउटै बोर्डले कनेक्सन गरेको भए एउटा प्लेट दुईटा प्लेट र यतातिर अझ एउटा प्लेट छ सपोज यसरी तीनटा प्लेटलाई मैले एउटै एंगलले कनेक्सन के रे एउटै बोर्डले कनेक्सन गरेको भए माथिका दुईटा बीचकोमा एक ठाउँमा फ्रिक्सन आउँथ्यो यहाँ चाहिँ स्लिप हुन्थ्यो तलको दुईटामा पनि यो दुईटा ठाउँमा चाहिँ के हुन्थ्यो यो ठाउँमा पनि के हुन्थ्यो त्यहाँ दुईवटा सर्फेस चाहिँ स्लिप हुन्थ्यो अथवा रगड दिन्थ्यो फ्रिक्सन हुन्थ्यो अथवा सियर हुन्थ्यो भने कतिवटा एरियामा सियर भयो टोटल कतिवटा एरियामा दुईटा यसरी हो नम्बर अफ सियर प्लेन पत्ता लगाउने अब यो स्याङमा पर्छ कि थ्रेडमा पर्छ भन्ने कुरा चाहिँ यसको क्रस सेक्सनमा डिपेन्ड हुन्छ यसको क्रस सेक्सन कस्तो छ त्यस अनुसार है यदि यो माथिको 10 mm छ तलको 10 mm छ अर्को पनि 10 mm छ टोटल 30 mm को प्लेट छ तर हाम्रो बोर्डलाई हेर्यौं भने माथिबाट टपबाट 12 mm चाहिँ स्याङ छ बाँकी तलभरि थ्रेड छ भने 12 mm माथिबाट 12 mm भनेको फर्स्टको 10 mm केमा पर्यो स्याङमा पर्यो कि थ्रेडमा पर्यो माथिबाट स्याङमा त्यही भएर फर्स्टको स्याङमा पर्छ रहेछ त्यसभन्दा तलको त जोड्दाखेरि त 10 10 20 माथिबाट 20 तल त के पर्यो माथिबाट 20 तल त केमा पर्यो थ्रेडमा पर्यो कि स्याङमा पर्यो थ्रेड त्यही भएर एउटा प्लेन लाइजन थ्रेड अर्को प्लेट लाइजन स्याङ अब यदि यो बोल्टको भ्यालु चाहिँ कस्तो रहेछ तिमीहरुको बाइकको जस्तो यो तल अलिकति मात्र थ्रेड रहेछ भने माथिबाट 30 mm तलसम्म नै स्याङ्क रहेछ भने त्यति बेलामा फर्स्टको 10 mm पनि स्याङ्कमै पर्यो सेकेन्डको 20 mm तल आएको सियर हो त्यो पनि केमा पर्यो स्याङ्कमा पर्यो भने दुईटै सियर प्लेन केमा पर्दा रहेछन् स्याङ्कमा त्यो चाहिँ क्वेशनले क्रस सेक्सन अफ द बोल्ट चाहिँ हामीलाई दिनु पर्दो रहेछ यदि त्यो दिएन भने सेक्सन अफ द बोल्ट चाहिँ हामीलाई दिएन भने हामीले त्यति बेला चाहिँ एजुम गर्ने हो त्यही भएर यहाँ चाहिँ मैले एउटा सियर प्लेन छ एजुम लाइज अन स्याङ भनेर मैले माने सर मैले थ्रेड मान्छु मान लेख मान क्वेशनले भनेको छैन थ्रेडमा पर्छ स्याङमा पर्छ भनेको छैन ओके यो पनि सबैलाई क्लियर के रे कन्फ्युजन अब छैन सेकेन्ड पार्ट पनि हाम्रो सकियो अब थर्ड पार्टमा चाहिँ के हो त्यसको बेयरिङ र शेयरिङको भ्यालु निकाल्ने अब त्यो बेयरिङ र शेयरिङको भ्यालु निकाल्नलाई सायद कसैलाई केही कन्फ्युजन अब चाहिँ छैन उड्दा फर्मुला गेट द आन्सर अब त्यसकोमा यो भ्यालुमा चाहिँ साथीले हानेछन् त्यही भएर मैले कति नै क्याल्कुलेटर हान्छ भन्ने पनि थियो यहाँ यसको भ्यालु चाहिँ यो 37.14 छ भन्दा बढी आउँछ है एकचोटी क्याल्कुलेटर हान त्यसभन्दा बढी आउँछ त्यही भएर त्यो बढी भ्यालु नै युज गर्नु है अब रियलमा चाहिँ तर अहिलेलाई चाहिँ जस्ट एउटा न्युमेरिकल हो त्यो भ्यालुको पछि नलाग यदि भ्यालु आएको हुन्थ्यो भने भन्ने तरिकाले गयो भने 37.146 माथिबाट आयो अब केबी को भ्यालु तलबाट चाहिँ त्यहाँ अब यहाँ दोस्रो कन्फ्युजन चाहिँ हामीलाई के भयो एज डिस्टेन्समा भयो यो एज डिस्टेन्समा बुझाउनको लागि चाहिँ पहिला मैले यहाँ तिमीहरुलाई थोरै कुरा चाहिँ क्लियर गरिदिन्छु गज डिस्टेन्स भनेको चाहिँ b/2 + 5 mm यो किताबमा दिनुपर्ने चिज हो कोडमा तर दिएको छैन त्यही भएर b/2 + 5 mm माने यो मान्दाखेरि तलको 40 mm आयो भने बाँकी रह्यो 70 मा माथितिर चाहिँ इन डिस्टेन्स यो चाहिँ END इन डिस्टेन्स हो खास एज डिस्टेन्स होइन त्यो इन डिस्टेन्स चाहिँ कति रह्यो त माथि 30 mm रह्यो यो त कस्तो सेक्सन राउन्ड सेक्सन कि प्लेट सेक्सन हट रोल सेक्सन कि प्लेट सेक्सन हो यो हट रोल सेक्सन हो आई सेक्सन च्यानल सेक्सन एंगल सेक्सन यिनीहरुलाई हामीले भन्छौं हट रोल सेक्सन अथवा रोल्ड सेक्सन छ भने एज डिस्टेन्स चाहिँ कोडले कुनै किताबले यो गरेको मैले तलबाट चाहिँ सबैमा 1.7 टाइम्स डी नट नै गर्दैको छु तर कुनै किताबले यस्तो पनि गरेका हुन्छन् त्यसमा पनि नजिक्युन भनेर मैले यो किताबमा यो कुरा राखेको छु र हिजो अलिकति भनेको पनि थिए फेरि पनि कन्फ्युजन गराए फेरि मैले रिपिट गर्दैछु कतिसम्म गर्न पाइन्छ 1.5 टाइम्स डी नट सम्म राख्न पाइन्छ त्यो राख्दाखेरि 1.5 * डी नट भनेको 22 गर्दाखेरि कति आउँछ 32.5 mm आउँछ हुन त यो 32.5 भन्दा थोरै राख्नै नपाइने हो
तर 30 र 32 बराबर भएको हुनाले कुनै कुनै किताबमा 30 mm पनि एज डिस्टेन्स र इन डिस्टेन्स बराबर मान्दिएको पनि पाइन्छ। त्यही भएर अहिले मैले त्यही कन्सिडरेसन त्यही तिमीहरू किताबको जस्तो कन्सिडरेसन गर्नलाई मैले 30 mm राखिदिएको है। होइन सर मैले 32 राख्छु अथवा 1.7 टाइम्स डी नट नै गरेर राख्छु, ओके ठिक छ, त्यो पनि मैले गलत भनेको छैन। 30 राख्नुपर्छ 30 हो सधैँभरि भनेको पनि छैन, यहाँ क्लियर हुनु पर्यो। त्यस्तै पिच डिस्टेन्स भनेको चाहिँ कति भनेको छ 2.5 टाइम्स डी, त्यही भएर मैले 50 mm राखेँ। होइन सर मैले 50 राख्दिनँ, यो त मिनिमम हो, मैले 60 राख्छु, ओके 60 नराख भनेको पनि मैले छैन, राख्न पाइन्छ है। यसमा कन्फ्युजन हुनु परेन। त्यही अनुसार अब मैले केबी को भ्यालु निकालेँ, केबी को भ्यालु निकालेपछि भिडिपिबीबाट चाहिँ के अरे बेरिङको भ्यालु निकालेँ, दुईटाको भ्यालु कम्पेरिजन गरेर बोल्ट भ्यालु निकालेँ। अब कसैलाई केही क्वेसन छ? के क्वेसन छ भने क्वेसन सुन्नु यहाँसम्मको लागि। यति कुरा चाहिँ हामीले हिजो टी चाहिँ हामीले कुन लिने हो? दुईटा फरक फरक दियो भने मिनिमम लिने हो के? हजुर कुन चाहिँ त्यो टी हुन्छ नि 2.5 केबी इन्टु डी इन्टु टी हुन्छ नि। टी हो। दुईटा फरक फरक छ भने चाहिँ सेम लोड क्यारी गर्ने थिकनेस, सेम लोड क्यारी गर्ने थिकनेस। अहिले हेर त यो गसेट प्लेटलाई यो एङ्गलसित कनेक्सन गर्दाखेरि यसको गसेटको थिकनेस कति छ 10 mm, एङ्गलको कति छ 6 mm। यो 6 mm ले ट्रान्सफर गर्ने लोड नै यही गसेटले पनि लिने हो कि होइन? हो। अनि अब पहिला कुन फेलर हुन्छ? सानो वाला त्यो 6 वाला। किन सानो फेल हुन्छ? त्यो त्यसलाई त अब त्यो सानोले लिने 50 छ भने 55 दिने बित्तिकै सानो त फेल भइहाल्यो अनि बल्ल ठुलो हुन्छ नि त। अझै त्यो त्यस्तो भनेर कसरी थाहा भयो तिमीलाई सानोले चाहिँ 50 लिन्छ ठुलोले चाहिँ 55 लिन्छ भन्ने कसरी थाहा भयो? स्ट्रेस भनेको त फोर्स बाइ एरिया हो नि त सर। अनि त्यो सानोको त एरिया सानो हुन्छ नि त, अनि सानै स्ट्रेसले त्यो फेल भइहाल्छ नि। हैन सानो मान्छेसँग स्टिलको प्रोपर्टी भनेको सानो स्ट्रेसले फेल हुन्छ भन्ने। स्टिलको नत्र माइल्ड स्टिलको ग्राफ बढ्ने तिमीहरूले, त्यो भए तिमीहरूले के बढ्नु पर्यो 6 mm प्लेटको ग्राफ 7 mm प्लेटको ग्राफ, त्यस्तो हुन्थ्यो र स्ट्रेस हुँदैन सर त्यस्तो त। हो त्यो भएपछि किन सानो एरिया हुन्छ सानो स्ट्रेस आउँछ, सानो स्ट्रेसमा फेल हुन्छ भन्न पाइएन। स्ट्रेस सेममा फेल हुने हो, तर सानो एरिया छ भने त्यो छिटो त्यो स्ट्रेसमा पुग्छ। सेम अमाउन्ट अफ फोर्सले स्ट्रेसलाई कन्स्ट्यान्ट राख न, स्ट्रेसलाई कन्स्ट्यान्ट राख्यो भने सेम अमाउन्ट अफ फोर्सले थोरै एरिया छ भने के हुन्छ छिटो फेल हुन्छ। स्ट्रेस त छिटो पुग्छ नि होइन त्यो म्याक्सिमम स्ट्रेसमा। त्यही भएर क्रस सेक्सन एरिया कम जसको छ त्यसमा आउने स्ट्रेस चाहिँ म्याक्सिमम हुन्छ। म्याक्सिमम स्ट्रेस भयो भने चाहिँ परमिसिबल भ्यालु भनेको एउटा कन्स्ट्यान्ट भ्यालु हो, त्यो कन्स्ट्यान्ट भ्यालु एक्सिड हुँदा बित्तिकै फेल हुने हो। त्यही भएर जसको स्ट्रेस चाहिँ धेरै आउँछ, जसमा स्ट्रेस चाहिँ धेरै आउँछ त्यसले चाहिँ परमिसिबल स्ट्रेसलाई एक्सिड छिटो गर्छ र त्यो पहिला फेल हुन्छ। त्यही भएर हामीले सानो थिकनेस कन्सिडर गरेको। अब केही कन्फ्युजन? सर यो पिच डिस्टेन्स भनेको होलको सेन्टर बिचको डिस्टेन्स हैन? हो एउटा बोल्ट अर्को बोल्टको सेन्टरसम्मको डिस्टेन्स। अनि यहाँनिर त अब 4 वटा बोल्ट आएको छ, 5 वटा बोल्ट भनेपछि 5 वटा होल भनेपछि यो 50 mm ले कसरी भयो भन्ने कुरा आयो के सर? 70 mm को छ त्यो। ए साथी 70 mm यतातिर हो, मैले 5 वटा बोल्ट राख्ने त हो लङ्गिट्युडनली हो नि त। ए हजुर हो बुझ्यौ? यसरी राख्ने हो नि त मैले 5 वटा बोल्ट भयो, बुझ्यौ? बुझ्यो सर बुझ्यो। ओके ल अब यति भइसकेपछि अगाडि जाम। बोर्डलाई मैले एरेन्जमेन्ट गरेँ। हिजो हामीले यो एरेन्जमेन्टसम्म चाहिँ हेरेका थियौँ र सियर ल्याग इफेक्ट भनेको के हो र नेट एरिया र ग्रस के अरे कनेक्टेड एरिया र नेट एरिया र ग्रस एरिया भनेको के हो भन्नेसम्म गएका थियौँ। ल हेर अब यहीँबाट हामीले रिपिट गर्छौँ रप्चर स्ट्रेन्थ। हुन त रिपिट त सुरुदेखि गर्दै, अब यहाँबाट सुरु गरौँ है। ल एकदमै ध्यान दिएर हेर्नु, एकदमै सजिलो छ, एकदमै सहज सजिलो छ है त। ल सुरु गरेँ है त आजको, सबै एटेन्सन। ल अब हेर त, यदि अब हामीले डिजाइन गरेर भए अब चेक गर्नु पर्यो। चेक गर्ने भनेको एउटा रप्चरमा फेलर हुन्छ, अर्को ब्लक सेयर फेलरमा हुन्छ, अर्को सिलिन्डरमा फेलर हुन्छ। तीनटा चेक गर्ने हो, जे फेल हुन पोसिबल छ त्यही तीनवटा चेक गर्ने हो। अब एङ्गल सेक्सन भएको हुनाले हामीले पहिला केमा चेक गरियो रप्चरमा। त्यो रप्चरमा चेक गर्नको लागि क्लज नम्बर 6.3.3 मा गयो भने
क्लज नम्बर 6.3.3 मा गयो भने द रप्चर स्ट्रेन्थ अफ एन एंगल कनेक्टेड थ्रू द वान लेग इज एफेक्टेड बाई सियर ल्याग। सियर ल्याग इफेक्टले इफेक्ट गर्छ भनेको स्ट्रेच चाहिँ डिफरेन्ट हुने इफेक्ट भनेको सियर ल्याग इफेक्ट हो है, त्यसले इफेक्ट गर्छ र त्यसको स्ट्रेन्थ चाहिँ TDN को भ्यालु यति हुन्छ भनेर हामीलाई कोडले दिएको छ। अब यहाँ फर्मुलामा 0.9 हामीलाई थाहा छ, ANC थाहा छैन, FU थाहा छ, गामा M1 थाहा छ, बीटा थाहा छैन, AG नट थाहा छैन, FI थाहा छ, गामा M नट थाहा छ, अरु सबै थाहा छ, यो तीनटा प्यारामिटर थाहा छैन भने फर्स्टमा ANC निकाल्न खोजौं। ANC भनेको के हो हेर है, पहिला मैले नै बुझाउँछु अनि यहाँ लेखेको पनि छ तिमीहरूले घरमा पढ्नलाई सजिलो होला भनेर। ANC भनेको कनेक्टेड लेगको एरिया हो। यो कनेक्टेड लेग छ भने यसको एरिया कति हुन्छ कनेक्टेड लेगको एरिया भने यो मैले रातोले कलर गरे जतिको एरिया भनेको कनेक्टेड लेगको एरिया हो। कसैलाई गाह्रो छैन होला यति बुझ्नलाई हो। O भनेको आउटस्ट्यान्डिङको ग्रस एरिया भनेको, C भनेको कनेक्टेड, O भनेको आउटस्ट्यान्डिङ। यो कनेक्टेड गर्यो भने यो बाहिर रहेको आउटस्ट्यान्डिङ होला। ओके, अब यसलाई पनि मैले रङ्गाउँछु। यसको रङ्गेको एरिया भनेको यो एरिया भयो। हेर त यहाँ एउटा चीज चाहिँ तिमीहरूले कमन देखो, यसको थिकनेस T छ, यसको यतातिरको थिकनेस पनि T छ भने यो T इन्टु T बराबरको एरिया, यो T इन्टु T बराबरको यो एरिया त के को रहेछ कनेक्टेडको पनि रहेछ, आउटस्ट्यान्डिङको पनि रहेछ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको कति छ 70। ल अब भ्यालु निकालौँ है, केही छैन गाह्रो छैन। यहाँबाट यही प्लेटको एरिया निकाल्नु हेर है, ANC भनेको कति हुने भयो 70 इन्टु यो थिकनेस कति छ 6 mm। 270 मा त यो बोल्टको डायमिटर त घटाउनु पर्यो नि। अझ यसलाई यसरी किन लेखौँ, एकैचोटी यसरी लेखौँ त सजिलो होला। हेर है यो 70 छ, 70 मा यो एउटा बोल्ट परेको छ। बोल्ट राख्नको लागि यहाँ मैले यो प्लेटमा के बनाउनु पर्छ वाल होल बनाउनु पर्यो। होलको डायमिटर 22 छ, 22 घटाए 22 घटायो भने यो 70 माइनस 22 भनेको त यो त सबै कसलाई कन्सिडर गरियो, यो एरिया कनेक्टेडलाई कन्सिडर गरियो नि। सबै कनेक्टेडको हो र यो सबै एरिया कनेक्टेडको हो। यो त यसको पनि त हो, यसको पनि त अधिकार छ यो एरिया भनेको त कमन हो नि त। यो त 10 गजा जस्तो रहेछ, त्यही भएर कमन एरियाले चाहिँ दुईटालाई सेयर गर्न दिनु पर्यो। त्यही भएर नर्मली 70 माइनस 22 इन्टु थिकनेस भनेको 8 mm हुन्थ्यो, तर कमन एरिया कति छ T इन्टु यतातिर यो डिस्टेन्स पनि T, भर्टिकल डिस्टेन्स पनि T, त्यो भनेको 8 इन्टु 8 कमन एरिया छ। कमन एरिया दुईटालाई बाँड्दिनु पर्छ भने यो त टोटलबाट कमन एरिया बाँड्दिएको एरिया घटाइदिनु पर्यो, आधा एरिया घटाइदियो। अथवा यसबाट मैले T लाई कमन लिए भने थिकनेसलाई कमन लिए, 8 mm को थिकनेसलाई कमन लिए भने के हुँदो रहेछ हेर त 70 माइनस 22 माइनस 8/2। यसलाई फर्मुला बनाइदिउँ त, मुलाहरूको लागि फर्मुलाहरूको लागि। हामी त कोही पनि मुला छैनौँ, तर कोही मुला बन्न खोजियो भने T कमन ल्याइदिउ, B बाहिरको डिस्टेन्समा डायमिटर D डट घट्यो, यो 8/2 भनेको के घट्यो T/2। अब AG नट कति हुन्छ भनेर सोध्यो भने कसैले मलाई यो क्वेसन सोध्दैन नि के होला TB माइनस T/2 मात्र होला। के नहोला आउटस्ट्यान्डिङमा, के नहोला त्यो होल नहोला। कसैले केही कन्फ्युज छ? अब दुईटा एरियामा कसैलाई केही कन्फ्युज छ? डिनट भनेको चाहिँ त्यो 2 mm नजोडिकनको होइन सर, जोडेको होलको लागि हो भनेर बुझ्नु। डी भनेको चाहिँ नजोडेको, डिनट भनेको जोडेको। अनि त्यो माथि त्यसो भने हामीले पिच डिस्टेन्सहरू निकाल्दा चाहिँ कुन राख्ने हो त? त्यो जोडेकै राख्ने हो सर? पिचमा 2.5 टाइम्स डी छ, एजमा 1.7 टाइम्स डी नट छ, और 1.5 टाइम्स डी नट छ। यो त जे छ त्यही जान्नुपर्छ। यो तिमीले मैले भनेर हुने चिजै होइन, कोडले दिएको चिज हो। यो मान्छेले घरमा हेरेकै रहन्छ अहिलेसम्म। त्यत्रो हाम्रो 7-8 वटा क्लास एज र पिच बेयरिङ र सेयरिङ भन्दा गएको हो, सब बिर्सेर। घिमिरेजी एकचोटि नोटमा हेर्ने है गएर। हुन्छ सर। डी को ठाउँमा डी नै राख्ने, डी नटको ठाउँमा डी नट राख्ने। डी भनेको चाहिँ नजोडेकोलाई डी लेख्छौँ, यसलाई नोमिनल डायमिटर भन्छ। यसलाई के भन्छ? नोमिनल डाया भन्छ। यसलाई चाहिँ के भन्छ? होलको भएको हुनाले डायमिटर अफ होल, HOLE।
होलको ओ आएको यचको ओ यही यच एलीको होलको ओ आएको अथवा गोलो बनाएको भएर ओ आएको भनेर बुझ न। ल केही कन्फ्युज छ छैन? ओके, यति भइसकेपछि एएनसी पनि आयो एजी नट पनि आयो। अब मलाई गाह्रो छ यो बिटा। अब यहाँ नयाँ टर्म आयो बिटा। बिटा निकाल्नलाई हेर त के भनेको छ, कस्तो सजिलो छ। जे भनेको छ जे निकाल्न भनेको छ त्यति निकाल्यो भने त सक्यो नि। 1.4 त्यो त थाहा नै छ सबैलाई। 0.076 थाहा छ। W/T, यो W भन्ने त मलाई के हो थाहा भएन। T भनेको चाहिँ थिकनेस हो, यो यति त मात्रै थाहा छ। FY थाहा छ, FU थाहा छ, BS र LC। फेरि यहाँ नयाँ टर्म आयो, BS भनेको के हो, LC भनेको के हो, यो दुईटा टर्म पनि थाहा छैन भने अब मलाई तीनटा टर्म खोज्नु पर्यो। एउटा W खोज्नु पर्यो, अर्को BS खोज्नु पर्यो, अर्को LC खोज्नु पर्यो, अर्को FU थाहा छ, गामा एमनट थाहा छ, FY थाहा छ, गामा एमनट थाहा छ, 0.7 थाहा छ, अरु सबै थाहा रहेछ। यिनी तीनटा टर्म खोज्नु पर्यो। अब यो तीनटा टर्म भनेको चाहिँ के? अब यहाँ हेर त, फर्स्टमा लेख्यो W। W भनेको चाहिँ के भनेको रे? W भनेको के भनेको छ? आउटस्ट्यान्डिङ लेग। के भनेको छ W भनेको? आउटस्ट्यान्डिङ लेग विड्थ। त्यो भनेको त ए भन्ने खालको भएछ। कति? यदि यसलाई मैले कनेक्सन गरेँ भने अहिले कति छ? यहाँदेखि यहाँसम्मको भ्यालु कति? 70। यहाँदेखि यहाँसम्मको भ्यालु कति छ? 70। यो थिकनेस कति छ? 6। यो थिकनेस कति छ? 6। यही हो कि? ल हेर त, अब हेर त, कनेक्टेड यहाँ W भनेको के छ? आउटस्ट्यान्डिङ लेगको विड्थ। आउटस्ट्यान्डिङ भनेको कनेक्सन नभएको, कनेक्सन नभएकाको विड्थ कति छ? विड्थ कति छ? 70। कति? 70। ए कति सजिलो रहेछ। फर्स्टको त सिधिहाल्यो। अब BS को लागि के भनेको छ? शियर ल्याग विड्थ एच टु निन फिगर 6। ए त्यहाँ त फिगर बनाएर दिएको रहेछ, त्यो पनि टाउको दुखाइ छैन मलाई, फिगरै छ, फिगरमा जे भनेको त त्यही। अब LC मा जाम है। LC भनेको के भनेको छ? लेन्थ अफ द इन कनेक्सन। इन कनेक्सनको लेन्थ दैट इज द डिस्टेन्स बिट्विन द आउटर मोस्ट भनेको, आउटर मोस्ट भनेको के? सबैभन्दा बाहिरको बोल्ट इन द इन जोइन्ट। ए के पनि रहन्छ, अलङ द डाइरेक्सन अफ लोड, अलङ द डाइरेक्सन अफ वेल्डको अहिले मैले हेरेको छैन, यहाँ वेल्डको लागि पनि कुरा गरेको छ, लेन्थ अफ द वेल्ड अलङ द डाइरेक्सन अफ लोड। ए त्यो भनेको त दुईटा आउटर मोस्ट भनेको त कहाँदेखि कहाँसम्म पर्यो? यो बोल्टदेखि कहाँसम्म? यो बोल्टसम्म। यी नै हैन त दुईटा आउटरदेखि आउटर भनेका हो कि हैन? फिगर हेर त, आउटर मोस्ट बोल्ट भनेको 2 नम्बरदेखि 6 नम्बरसम्मको डिस्टेन्स भनेकै के रहेछ? LC रहेछ। त्यो भनेको कति हुन्छ हेर त फिगरमा? यहाँदेखि यहाँसम्मको यो डिस्टेन्स भनेको कति छ हेर त फिगरमा? 50 50 50 50। 1 2 3 4 चारवटा 50 पर्यो कि परेन? पर्यो। त्यो भनेको त कति रहेछ? 200। त्यो भनेको त कति रहेछ? 200। कसैलाई डाउट केही छ? एकचोटि सबैले ध्यान दिएर हेर। यति निकाल्यो भने त पुट द भ्यालु गर्दा आन्सर, केही गाह्रो छैन। तिमीहरूले बुझ्नुपर्ने यति एउटा बिटा निकालेको मात्र हो। माथिको त त्यो कनेक्टेड लेग र आउटस्ट्यान्डिङको एरियामा केही फरक छैन। र कुनै किताबले फेरि सुन, अब फेरि मैले किन तिमीहरूले पढ्दाखेरि कन्फ्युजन हुन्छ भनेर मैले धेरै एडिसनल कुराहरू बढी गर्ने चाहिँ त्यही भएर। तिमीहरूले धेरैवटा किताब पढ्दैनौ अनि एउटा किताब पढ्छौ अनि एउटा किताबमा जे गरेको छ त्यही ठिक हो भन्छौ अनि फेरि सरले पढाएकोमै शङ्का गरिदिन्छौ। कुनै किताबले चाहिँ के गरेको हुन्छ हेर त, यदि यो कनेक्टेड लेग हो भने, यो कनेक्टेड लेग हो भने यहाँदेखि यहाँसम्मको एरिया चाहिँ 70 छ भने कुनै किताबले एएनसी निकाल्दाखेरि कति गरेको छ? 70 माइनस डी नट इन्टु टी मात्र गरेको छ, T/2 नगरेको छ। भनेको अर्थ यो सबै एरिया चाहिँ कसलाई लियो? कनेक्टेडलाई लियो भने एजी नट गर्दाखेरि चाहिँ कति गरेको छ? 70 माइनस 70 त यहाँदेखि यहाँसम्मको हो नि 70। अब यो त तल आइसक्यो भनेपछि माथि कति रह्यो? -T हो। यो पनि कति किताबले गरेको छ, तर यो गरे भन्दा यो कमन एरिया हो, यो गरे भन्दा यो अघि हामीले गरेको चाहिँ राम्रो हो। कुनै किताबले यो पनि गरेको छ, यो किताब गरेको ए तैँले यो गरेको ठिक छ, मैले यस्तो गर्नु छैन, मैले दुईटालाई झगडा गराएर केही गर्नु छैन, कमन एरिया हो, दुईटालाई बाँडिदिन्छु, झगडा हुँदैन, आनन्द हुन्छ भनेर बुझ्ने।
है त। त्यही भएर मैले यो कुराहरू गरेको छु। अब हेरौँ BS को भ्यालु। BS को भ्यालु के रहेछ? WI LCI अरु त केही पनि छैन। BS को भ्यालु हेर्नको लागि हेर त म तलतिरको फिगर गएँ। कोडमै छ, त्यसको ठ्याक्कै साइडमा गयो भने यो 6.3.3 को अर्को पेजमा गयो भने ठ्याक्क यो अर्को फिगर छ। यो फिगर मैले यहाँ लगेर राखिदिएको छु, हेर त यहाँ लगेर राखिदिएको छु। हेर त के भनेको छ? W भनेको चाहिँ आउटस्ट्यान्डिङ लेगको वेट यहाँ दिएको पनि रहेछ। भने यो वेल्डिङ हुँदाखेरिको लागि रहेछ, यो चाहिँ के हुँदाखेरिको लागि? बोल्टिङ हुँदाखेरिको लागि। बोल्टिङ हुँदाको लागि यहाँ BS भनेको कति लेखेको छ हेर त सानो अक्षरले कति लेखेको छ? यहाँदेखि यहाँसम्मको डिस्टेन्स W, यहाँदेखि यहाँसम्मको डिस्टेन्स WI माइनस T। त्यो भनेको त हाकिमहरू एकचोटि हेर त यहाँसम्मको कनेक्सनको डिस्टेन्स रहेछ, यहाँदेखि यहाँसम्मको कनेक्सनको डिस्टेन्स यति रहेछ। यति भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको W। हामीले यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई के मानेका थियौँ रे हाकिमहरू? अघि यसलाई के मानेका थियौँ? डबल लाइन देखेकोबाट यसको यो प्लान भ्यू बनाउँ त कस्तो देखिन्छ? यसको प्लान भ्यूमा यस्तो देखिने हो कि हैन? यो दुईटा लाइन देखियो अनि यो एज देखियो भने यहाँ तिमीहरूले यसरी बोल्ड राख्ने हो भने यहाँदेखि यहाँसम्मको यो डिस्टेन्स डबल लाइनदेखि बोल्डको सेन्टरसम्मको डिस्टेन्स हामीले के मानेको अघि? के जी सर जी डिस्टेन्स भने त्यही जी डिस्टेन्स राखेको रहेछ। ए WI भनेको त जी नै रहेछ भने WI पनि आयो, T थाहा छ भने BS भनेको त W प्लस G माइनस T नै रहेछ। कति सजिलो। अथवा G को ठाउँमा अहिले यसले चाहिँ के मानेको छ? त्यसलाई नाम WI मानेको छ। अब हेर त दिमागमा राख्नु पर्यो, दिमागमा के रहेछ? यदि यसलाई जोडले तान्यो भने यो त यहाँ कनेक्सन छ भने यति धेरै एरिया त कनेक्सन भएको छैन नि। त्यही भएर यो यताको एरिया चाहिँ छोटो छ, यो यही बस्न खोज्दो रहेछ, यही ठाउँमा बस्न खोज्दो रहेछ। यो एरिया चाहिँ धेरै जोडले तान्यो भने के हुन खोज्छ? यो धेरै जोडले तान्यो भने यो चाहिँ उक्केर के हुन खोज्छ? यसरी बाङ्गिन खोज्छ कि खोज्दैन? धेरै जोडले तान त एकचोटि इमेजिन गरेर तान त कस्तो हुन्छ? मैले जोडले ताने भने के हुन्छ? यति यो एरिया भएको यहाँदेखि यो ठुलो एरिया छ नि, यो ठुलो एरिया त के हुन खोज्दो रहेछ? बाङ्गिन खोज्दो रहेछ। यही हो सियर ल्यान्ड भनेको। सर्टेन पर्सेन्ट चाहिँ एल्ड हुने र सर्टेन पर्सेन्ट चाहिँ रप्चर हुने कम्बाइन्ड इफेक्ट भनेको चाहिँ सियर ल्यान्ड इफेक्ट है। अब वेल्डिङ हुँदाखेरि के हुन्छ हेर त? वेल्डिङ हुँदाखेरि मैले यहाँ पनि वेल्डिङ गर्छु, यहाँ पनि वेल्डिङ गर्छु भने अब यति पार्ट यो तलको यति पार्टलाई त यसले त फिक्स्ड गर्दै कि गर्दैन? यति पोर्सन त अब फिक्स भयो कि भएन? अनि बाङ्गिने पोर्सन भनेको कति मात्र भयो? W माइनस W मात्र। त्यही भएर सेकेन्ड केसमा हेर त के भनेको छ? BS भनेको यदि वेल्डिङ गर्छौ भने चाहिँ त्यति बेला W सित मात्र इक्वल हुन्छ, तर बोल्टिङ गर्दाखेरि W प्लस G माइनस T। अब फेरि यदि W प्लस G मात्र किन नगरेको भन्ने लाग्ला। यो त W प्लस G गर्दाखेरि त यो एरिया त कमन दुईचोटि भयो नि त। त्यही दुईचोटि नहुनको लागि एकचोटि मात्र कन्सिडर गर्नको लागि दुईचोटि कन्सिडर गरेकोमा एकचोटिको चाहिँ घटाएको हो। त्यही भएर माइनस T भएको। तिमीहरूले पछि इस्टिमेसन कस्टिङमा सेन्टर लाइन मेथड भन्छौ, त्यो लेन्थ भनेको डबल चोटि कन्सिडर हुन्छ। यो लेन्थ भनेको यतातिर पनि पर्यो यतातिर पनि पर्यो, दुईचोटि परेको हुनाले एकचोटि परेको लेन्थ चाहिँ घटाएको हो। त्यही भएर W प्लस G माइनस T गरे। ओके, यति भएपछि सक्यो सर। अब हामीले बुझ्यौँ त्यो त भ्यालु राखेको त हामीलाई आफै पनि आउँछ भन्छौ, तर पनि मैले एकचोटि यही गरेको देखाउँछु सर। के भएको छ। हजुर सर त्यहाँ W प्लस G माइनस T/2 चाहिँ गर्न मिल्दैन? T/2 गर्न मिल्दैन। किन मिल्दैन? हेर त यो लेन्थ त दुईचोटि कन्सिडर गरे नि त। यहाँदेखि यहाँसम्ममा त यो T त आयो यति लेन्थ त, फेरि यहाँदेखि नै यहाँ लेन्थ लियो भन्दा यो लेन्थ त दुईचोटि कन्सिडर गरियो नि। तर यो लेन्थ त दुईचोटि कन्सिडर गर्ने होइन नि त, एकचोटि मात्र कन्सिडर गर्ने हो नि त। हो सर हो सर। त्यही भएर एकचोटिको चाहिँ दुईचोटि भएकोमा एकचोटिको घटाइदिएको, त्यही भएर T गरेको है। तर हामीले त्यो T चाहिँ किन गरेको भनेर पत्ता लगाउनु पर्ने त होइन, कोडले जे भन्यो त्यही गर्ने हो। तर पनि बुझ्दाखेरि राम्रो होइन र? कन्सेप्ट क्लियर हुन्छ, अर्थ दियो। ओके,
ANC को भ्यालु निकाले, आउटस्ट्यान्डिङको एरिया। अब यहाँ त्यही एरिया चाहिँ निकालेको छ फर्मुला। ANC मा 70 मा 22 घटाएँ, D नट घटाएँ, T/2 गरे इन्टु T गरे 270। AG नटमा चाहिँ 22 घटाउनु परेन, 70 - 6/2 इन्टु 6 402। कसैलाई पनि केही कन्फ्युज छैन। अब जाम बीटा निकाल्नलाई। अब बीटा निकालेको हेर्यो भने फर्मुला जे अघि कोडले भनेको थियो त्यही फर्मुला मैले सारेको मात्र हो। त्यही सारेको भ्यालुमा अब भ्यालु सब्स्टिट्युट गरेँ। बीटाको भ्यालु 1.4 - 0.076 W। W भनेको त आउटस्ट्यान्डिङ लेगको विड्थ रहेछ। W को भ्यालु 70। T को ठाउँमा 6 mm थिकनेस 6 राखे। FY को ठाउँमा 250 थाहा छ। FE को ठाउँमा 410 थाहा छ। BS भनेको कति रहेछ अरे? यहाँदेखि यहाँसम्मको डिस्टेन्स। त्यो भनेको 70 + 40 - T 70 + 40 - T 104 104। LC भनेको दुईवटा बोल्टको आउटरदेखि आउटरसम्मको डिस्टेन्स। आउटरदेखि आउटर बोल्टसम्मको डिस्टेन्स त्यो भनेको 4वटा पिच परे। 1 2 3 4 4 × 50 200 200 लेस देन अर इक्वल्स टु FU को भ्यालु कति छ? 410 बाइ FU को मुनि राख्ने भ्यालु चाहिँ कति हुनु पर्यो? 1.25। FY को ठाउँमा 250। यो तलको बाइ फड्केर माथि गएको, त्यही भएर 250 डिभाइडेड बाइ 1.1 1.1 माथि गएको 1.1 गामा m नट को ठाउँमा 1.1 ग्रेटर देन 0.7। त्यो निकाल्दाखेरि अगाडिको यतिको क्याल्कुलेसन गर्दाखेरि भ्यालु आएछ 1.118 लेस देन अर इक्वल्स टु 1.4432 ग्रेटर देन कति भयो? 0.7 है। अब यसमा चाहिँ अब यहाँ मैले तिमीलाई भन्नुभयो नर्मली यस्तो चाहिँ लेख्ने हैन। यहाँ यो लेख्यो भने मैले मूर्ख भन्छु। यहाँ लेख्न पाइयो, यहाँ भ्यालु थाहा छैन, तर यहाँ चाहिँ नलेख्नु। यो भ्यालु भन्दा यो भ्यालु सानो अर इक्वल हो भन्न पाइन्छ र? पाइदैन सर। यो लेस देन नै हो। तर यो कोडले भन्न खोजेको चाहिँ के हो त सर? त्यसो भए भन्दा यो भ्यालुको भ्यालु, यो अगाडि भ्यालु निकालेको भ्यालु कहिले पनि यो भ्यालु भन्दा ठुलो हुन पाउँदैन र यो भ्यालु भन्दा सानो हुन पाउँदैन। यदि तिमीहरूले बीटाको भ्यालु निकाल्यो र त्यसको भ्यालु 0.6 आयो भने बीटा निकाल्दाखेरि चाहिँ राख्दाखेरि क्याल्कुलेसनमा राख्दाखेरि कति भन्दा सानो युज गर्न पाइएन? 0. लेस देन 0.7 भनेको छ नि। त्यही भएर 0.7 नै राख्नु पर्यो। 0.7 भन्दा सानो आयो भने 0.7 राख्नु पर्यो। यो भ्यालु भन्दा चाहिँ ठुलो हुन पाउँदैन भनेको छ। त्यही भएर 1.4432 छ भने कहिले पनि बीटाको भ्यालु 1.4432 भन्दा ठुलो राख्न पाइएन। सायद सेकेन्ड त कोही मूर्खले पनि गर्दैन होला। 1.4 मा यो पछाडिको भ्यालु घटाउँदाखेरि 1.44 भन्दा ठुलो त आउने चान्सै छैन। त्यही भएर इन बिट्विन आयो भने चाहिँ ठुलोमा सानो भन्दा सानो आएन, ठुलो भन्दा ठुलो आएन भने जे भ्यालु आयो त्यही राख्ने बीटाको भ्यालु। त्यही भएर जे भ्यालु आयो त्यही राख्ने मैले बीटाको भ्यालु 1.118। कसैलाई केही कन्फ्युज छ? कसैलाई केही कन्फ्युज छैन। अब पुट द भ्यालु ग्रेटर देन 1.118 हजुर 1.118 कसरी आयो भनेको? हजुर सर। त्यही हेर त 1.4 माइनस क्याल्कुलेटरमा हाल्दै जाऊ। 1.4 माइनस 0.076 W को ठाउँमा 70 T को ठाउँमा 6 250/410 104/200 यतिको भ्यालु निकाल त अगाडिको भ्यालु क्याल्कुलेटरमा हालेर यति आउँछ। यतिको भ्यालु निकाल त यति आउँछ 0.7 0.7 भने यो हाम्रो बीटाको भ्यालु चाहिँ म्याक्सिमम भन्दा सानो आयो, मिनिमम भन्दा ठुलो आयो। त्यही भएर लाइज बिट्विन मिनिमम र म्याक्सिमम भयो। त्यही भएर जे छ त्यही भ्यालु लेख्यो। अब कुरा बुझ्यौ? ओके। अब त्यही भ्यालु आएको, जे भ्यालु आयो त्यही भ्यालु मैले सब्स्टिट्युट गरेँ। त्यही भ्यालु सब्स्टिट्युट गरेँ। सब्स्टिट्युट गर्दाखेरि TDN को भ्यालु आयो हेर त 0.9 ANC FU थाहा छ। ANC को भ्यालु 270 अघि निकालेको, FU को भ्यालु 410 FU भन्दा मुनि जहिले पनि 1.25, बीटा को भ्यालु 1.118 इन्टु AG नट को भ्यालु 402 अघि माथि निकालेको छ। FI को भ्यालु 250 डिभाइड बाइ 1.1 है। त्यति गरेपछि यसको भ्यालु आयो 181.848। यो के भन्दा ठुलो आयो? हामीलाई डिजाइन कतिको गर्नु थियो? कतिको गर्नु थियो डिजाइन? 150 150। यदि यो 148 147 149 आएको भए सेक्सनको साइज चाहिँ हामीले के गराउनु पर्थ्यो? बढाउनु
बढाउनु पर्थ्यो, बढाएर फेरि यही काम रिपिट गर्नु पर्यो, बिटा निकाल्नु पर्यो, टिडिएन निकाल्नु पर्यो, एडी नट र एएनसी निकाल्नु पर्यो। माथिको स्टेप रिपिट गर्ने होइन, सुरुदेखि नै फेरि क्वेसन गर्ने चाहिँ होइन। जे फेल हुन्छ त्यति मात्र गर्ने हो। किन सानो सेक्सनले त पुगेको थियो भने ठुलो राख्दाखेरि त माथि खुसी हुन्छ, ए मलाई त अब त कमले पनि पुग्यो भनेर। 10 जनाले गर्नुपर्छ भनेको काम 20 जनालाई दिएपछि ए कति आनन्द, अब त थोरै काम गरे हुन्छ भने जस्तै हो। सेक्सन घटायो भने चाहिँ माथिको पनि रिपिट गर्नुपर्छ, सेक्सन बढाउँदाखेरि चाहिँ रिपिट गर्नु पर्दैन। ओके ओके ल अब धेरै बढाएको भए पर मलाई यहाँ अहिले 300 आइदिएको भए पर सेक्सन घटाएर बस्नु पर्थ्यो, घटाएर बस्यो भने माथितिर पनि हेर्नु पर्ने हुन सक्छ। त्यही भएर नर्मली धेरै बढाउने होइन। अब चेक गर्नु पर्यो ब्लक शेयर फेलियर। ब्लक शेयर फेलियर भनेको टुक्रेर जाने, सर्टेन भाग टुक्रेर जाने। त्यो बुझाउनको लागि यति एउटा कुरा बुझ्यौ भने तिमीहरूले टेन्सन मेम्बर जान्यौ। ल यसरी बोल्ड छन् हेर है, टुक्रेर जाँदाखेरि ब्लक शेयर फेलियर दुईटा इफेक्टले हुन्छ। केले इफेक्टले हुन्छ भनेका थियौँ हामीले हिजो, के कारणले गर्दाखेरि शेयर र नामै के छ ब्लक शेयर। शेयर भनेको छ शेयर फोर्सले गर्दाखेरि, अर्को चाहिँ केले पनि आउँछ टेन्सनले गर्दाखेरि। कम्बाइन्ड इफेक्ट अफ टेन्सन एन्ड शेयरले गर्दाखेरि चाहिँ के हुन्छ, सर्टेन पर्सेन्ट अफ द मेम्बर अथवा सर्टेन पोर्सन अफ द मेम्बर चाहिँ के हुन्छ, स्ट्रक्चरल मेम्बरको सर्टेन पोर्सन चाहिँ के हुन्छ, ओरिजिनल मेम्बरबाट गायब हुन्छ, छुट्टिएर जान्छ भने त्यसलाई हामीले भन्छ ब्लक। ब्लक भनेको पार्ट, एउटा पार्ट चाहिँ ओरिजिनल मेम्बरबाट टुक्रेर जान्छ भने त्यसलाई हामीले भन्छ ब्लक शेयर फेलियर है। ओरिजिनल मेम्बरबाट टुक्रेर जान्छ भने त्यसलाई भन्छ ब्लक शेयर फेलियर। एकचोटि यहाँ फिगरमा हेरौँ, यसरी टुक्रेर जाने है, यसरी टुक्रेर जाने। रियल लाइफ इक्जाम्पल हेर्यो भने यसरी टुक्रेर जाने। हेर त यो फिगरमा यो प्लेटबाट यो चुन्डेर गएको छ है, यसरी टुक्रेर जाने। यहाँ हेर्यो भने यसरी टुक्रेर गएको छ, च्याथेर गएको छ है, कम्बाइन्ड इफेक्टले च्याथेर गएको छ है। यस्तो फेलियरलाई हामीले भन्छौँ ब्लक शेयर फेलियर। हामीले त सधैँ यस्तो चाहिँ देख्छ नि होइन, यस्तो बाहेक अर्को त देख्दैन नि। कस्तो यस्तो बाहेक भन्नाले यो ब्लक शेयर फेलियर मात्रै देख्छ नि होइन हामीले, अर्को जस्तो खै खासै बोल्ड बाँध्नेको त बोल्ड बाँध्नेको पनि हुन्छ नि। अहिले पो मैले ब्लक शेयर फेलियर भने अघिको बोल्ड बाँधिने हुन सक्छ। अर्को यहाँ रप्चर पनि देखाउँछु। अर्को भनेको कसरी पनि च्यात्थिन सक्छ, यसरी रप्चर पनि त हुन सक्छ, सिधै भर्टिकल लाइनमा मात्र पनि त च्यात्थिन सक्छ हो कि हैन। एउटा टुक्रै निस्किन सक्छ, यो र यो पार्टहरु हेर त, यो पार्टहरु यसरी कम्बाइन भएर यति टुक्रै निस्किन सक्थ्यो। कसरी यो पोर्सन चाहिँ यसरी टुक्रै निस्किन पनि सक्थ्यो। अर्को कसरी पनि च्यात्थिन सक्छ, यसरी पनि च्यात्छ। अब यो च्यात्थिन्छ कि यो टुक्रा निस्किन्छ भन्ने कुरा छ, जसको लोड कम छ त्यही च्यात्थिन्छ पहिला हो कि हैन। कुरा बुझ्यौ सर? त्यो आदि भएर जानु चाहिँ त्यसलाई चाहिँ ब्लक भन्न मिल्दैन हजुर। त्यो जस्तै अब यहाँनिर तपाईले ब्लक भन्न मिल्दैन, त्यसलाई त यहाँ ब्लक हुनलाई के हुनु पर्यो, शेयर पनि हुनु पर्यो के, होरिजेन्टल डाइरेक्सनमा पनि फेल हुनु पर्यो के। यहाँ होरिजेन्टल डाइरेक्सनमा फेल छ र ओन्ली भर्टिकल डाइरेक्सनमा मात्र, लोडको परपेन्डिकुलर डाइरेक्सनमा मात्र भएको छ भने चाहिँ रप्चर मात्र भएको छ। रप्चर गराउने काम मात्र चाहिँ कसले गर्छ, टेन्सनले गर्छ। ठीक छ, त्यसलाई चाहिँ हामी भन्छौँ रप्चर फेलियर। भने रप्चर प्लस शेयरले दुईटैले कम्बाइन्ड इफेक्ट भयो भने त्यसलाई बल्ल भन्ने हो कि ब्लक शेयर फेलियर। हेर त यता रप्चर पनि भयो, भर्टिकल डाइरेक्सनमा पनि क्र्याक भयो, होरिजेन्टलमा बल्ल ब्लक भयो, यो पोर्सन अफ द ब्लक निस्केर गयो, यसलाई भन्नु पर्यो ब्लक शेयर फेलियर। कुरा बुझ्यो? अघि हामीले चेक गर्यौँ रप्चर, अघि च्यात्थिने कुरा शेयर गरियो है। अब हामीले के चेक गर्दैछौँ, ब्लकमा यो टुक्रै जाँदाखेरि रप्चरमा जानलाई कति फोर्स भयो पुग्दो रहेछ। अहिले तिम्रो एन्सर पनि आउँछ, अलिकति भिजुअलाइज गर्ने खालको एन्सर आउँछ। 181 चाहिँदो रहेछ यो रप्चरमा फेल हुनको लागि हो कि हैन। हजुर यति भयो भने रप्चरमा फेल हुन्छ। अब ब्लक शेयर फेलियरमा कतिमा फेल हुन्छ? अब ब्लक पहिलामा ब्लकको क्यापेसिटी रप्चर भन्दा कम आयो भने त पहिला केमा फेल हुँदो रहेछ थाहा भइहाल्यो, ब्लकमा फेल हुँदो रहेछ। त्यही भएर तिमीले कमन फेलियर चाहिँ ब्लक रहेछ भने तिमीले त्यही देखेको पो हो कि रियल लाइफमा। त्यही भएर यहाँबाट त्यो निकालेर हेर्छौ।
त्यहाँबाट क्लियर हुन्छ किन मैले अहिले भनिराख्नु परेन ल हेर है यहाँबाट तिमीले निकालेर हेर्न सक्छौ तर सधैँभरि रप्चर नै हुन्छ ब्लक नै हुन्छ भन्ने थाहा हुन्थ्यो भने ब्लक गर्दै गर्दैन थियो कि त रप्चर गर्दै गर्दैन थियो तर त्यो चाहिँ नर्मली सधैँभरि भन्ने चाहिँ हुँदैन कहिलेकाहीँ फेरि के हुनसक्छ रप्चर पहिला हुनसक्छ कहिलेकाहीँ ब्लक पहिला हुनसक्छ त्यही भएर दुईटै चेक गर्नु पर्यो कि दुईटैमा हाम्रो चाहिँ फेल हुनु छैन दुईटैको क्यापेसिटी हाम्रो लोडभन्दा बढी आउनु पर्यो ओके ल हेर अब यसमा यो फर्मुला छ 6.4 मा गयो भने फर्मुला छ त्यो फर्मुलामा AVG/√3 गामा m नट प्लस 0.9 ATN FU/γ m1 भनेर फर्मुला छ और 0.9 AVN/√3 गामा m1 प्लस ATG FY/γ m1 अब यहाँ हेर्यो भने सबै नयाँ टर्म भनेको एउटा VG TN TG VN हेर त एउटा ATG निकाल्नु पर्ने छ एउटा ATN निकाल्नु पर्ने छ एउटा AVG निकाल्नु पर्ने छ अर्को AVN निकाल्नु पर्ने छ यति हो निकाल्नु पर्ने अब T भनेको के होला T भनेको कहिले के होला टेन्सनले गर्दाखेरि कतातिर फेल हुन्छ हाकिमहरु कतातिर फेल हुन्छ टेन्सनले गर्दाखेरि कुन डाइरेक्सनमा हरिजन्टल परपेन्डिकुलर लोडको परपेन्डिकुलर टेन्सनले गर्दाखेरि कपीको पेजलाई च्याथ त कतातिर च्याथिन्छ होरिजन्टली तान्दाखेरि च्याथिन्छ पेज कतातिर च्याथिन्छ भर्टिकली नर्मल स्ट्रेस भनेर पढ्या हो कि हैन लोडिङको परपेन्डिकुलरमा लाग्छ यो भनेको भर्टिकल भनेको टेन्सन एरिया भने बाँकी रहेको एरिया शियर एरिया हो भन्न पनि सक्छौ अथवा होरिजन्टली च्यात्ने एउटाले यता तान्ने अर्कोले उता तान्ने गरेर च्याथिने भनेको होरिजन्टली हो त्यही भएर लोडको डाइरेक्सनमा च्याथेको एरिया भनेको चाहिँ शियर एरिया हो अब यही एरिया निकाल्ने हेर है एकदमै सजिलो छ यहाँ हेर मलाई एटीजी भनेको कति भर्टिकलतिर कति च्याथिनु पर्यो कति च्याथिए पुग्यो यता च्याथिनु पर्छ यो इनतिर लेफ्टतिर च्याथिनु पर्छ यो त टुक्रेकै छ ठाउँ नै छैन यतातिर यो प्लेटै डिस्कन्टिन्यू छ त्यही भएर यतातिर च्याथिनु परेन कता च्याथे पुग्यो यो साइडतिर यो कलर लागेको साइडतिर त्यो कति यो सेन्टरबाट हामीले हेर्यौं भने सेन्टरदेखि एन्डसम्मको डिस्टेन्स भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको त जी मानेको त्यो भनेको 40 छ भने टोटल 70 छ भने माथितिरको कति रह्यो बाँकी 30 भने कति च्याथिनु पर्यो 30 को वेट इन्टु च्याथिन त यो पछाडीको के च्याथिने हो थिकनेस च्याथिने हो कि हैन 30 इन्टु छ कसैलाई केही कन्फ्युज सर यहाँ त 30 माइनस त्यो डायमिटर अफ होलको आधी गर्नुपर्छ होला नि सर त्यसलाई के भन्छ अहिले के लेखेका छौं ग्रस टोटल अब नेट बन्यो भने साँच्चै हो र होल बनाएपछि साँच्चै त्यति च्याथिने हो र भनेर सोध्यो भने त्यसलाई भन्छ ग्रस नेट हामीले अघि 30 भनेको यति लियो टोटल चाहिँ यति हो तर साँच्चै कति हो भनेर सोध्यो भने कसैले साँच्चै त त्यति होइन साँच्चै त कति घट्नु पर्ने हो 30 मा कति घट्नु पर्ने हो तिमीले भने जस्तै कति घट्नु पर्ने हो d0/2 हो त्यसलाई भन्छ एटीएन त्यही भएर 30 माइनस 22/2 इन्टु 6 एटीएन आयो अब एभीजी भनेको होरिजन्टलतिर हेर है होरिजन्टलतिर कति 30 50 50 50 50 30 प्लस 4 इन्टु 50 टोटल एरिया यति हो यहाँदेखि यहाँसम्मको टोटल एरिया यति इन्टु 6 फेरि तिमीलाई चित्त बुझ्दैन सर यो होल अलरेडी छ यो त बाटोमा त यहाँ बीचमा त बाटोमा त दुलो पारिसकेको छ दुलो परेकोलाई चाहिँ किन गर्नु भएको यहाँबाट त लास्टको त आधा मात्र बाटो माथि फर्किने हो भने 1 2 3 4 वटा बोल्ट त पुरै च्याथिन पर्यो त्यही भएर 30 प्लस 4 इन्टु 50 माइनस कतिवटा घटाउनु पर्यो एउटा दुईटा तीनटा चारवटा पुरा र लास्टको कति आधा त्यो भनेको 4.5 टाइम्स d0 भनेको 22 इन्टु 6 एभीएन आयो सर अझै एकचोटि क्लियर गरिदिनुस् त्यसपछि तपाईले कहिले पनि रिपिट गर्नै पर्दैन भन्छौ अनि मैले यहाँ तल गएर केर्छु फेरि ल है एउटा इक्जाम्पल दिन्छु यति बुझ्यो भने सक्यो एउटा इक्जाम्पल हेरौँ यो बुझ्यो भने टेन्सन मेम्बर सिद्धियो त्यस्तो सजिलो सपोज यस्तो छ भने कसरी फेल होला यताबाट जाला यसरी जाला ब्लकमा हेर्दाखेरि हो कि हैन
हो सर हो ल हेर अब फेल हुँदाखेरि कति फेल हुनु पर्यो सेयरमा के अरे बेरिङमा के अरे टेन्सनमा कति फेल हुनु पर्यो यो कालो लागेको तर अहिले केमा सेयरमा हेर त कति फेल हुनु पर्यो माथितिर पनि फेल हुनु पर्यो तलतिर पनि फेल हुनु पर्यो दुईतिर फेल हुनु ल अब यसमा निकालौँ है मैले डाइमेन्सन दिन्छु यदि पिच डिस्टेन्स चाहिँ 60 एज चाहिँ 40 छ र यो भर्टिकल डिस्टेन्स चाहिँ गज चाहिँ मैले 50 राखेको छु भने र यसको थिकनेस चाहिँ 8 mm छ डायमिटर अफ दि होल चाहिँ यदि 22 mm छ ल भन त एभीजी कति हुन्छ एभीजी कति एभीजी ग्रस टोटल कति 40 होरिजेन्टल हो नि 40 प्लस 2 इन्टु 60 60 प्लस 60 यति टोटल हो इन्टु कति एमएम 8 एमएम यसले कति एरिया आयो भन त यति एरियाले कति एरिया आयो कहाँको एरिया आयो माथिको मात्र भने च्यातिनु पर्ने कहाँ पनि छ तल पनि छ भने तलको लागि पनि कन्सिडर गर्नलाई कति कन्सिडर गर्दै भयो त्यही रिपिट गरेर बस्छु इन्टु 2 सधैँभरि फेरि फर्मुला इन्टु 2 होइन अघि च्यातिन परेको थिएन एकातिर मात्र च्यात्तै पुगेको थियो अहिले दुईतिर चाहिँ त्यही भएर इन्टु 2 गर्ने अब एभीएन कति हुन्छ हेर त सबैले भन्छौ है अब 2 इन्टु त लेखेको अब सबैले बुझिहाल्यो दुईटा भएको कारणले गर्दा टोटल कति छ 40 प्लस 2 इन्टु 60 ल कति घट्नु पर्यो भन त दुईटा फुल यो बोल्ड पुरै यो बोल्डको कति आधा भनेको 2.5 इन्टु 3 होइन यसको त आधा हो नि 2.5 इन्टु किन सर भन्ने पनि कसैले सोध के डाउट लाग्छ यहाँबाट यताको यहाँबाट यता यहाँ पुग्यो भने त यतातिर त यहाँबाट च्यातिनु पर्यो नि यहाँबाट च्यातिँदा त च्यातिने एरिया त बढी छ कि छैन यहाँबाट च्यातिनु भन्दा त यसलाई त सेन्टरबाट यहाँदेखि यहाँ च्यातिन पर्यो भने नजिक परेको परेन थोरै एरिया च्यातिए पुगेको पुगेन त्यही भएर यो इन्डसम्म पुग्दैन त्यही भएर 3 डिनोट गर्ने होइन यसमा त्यही भएर 2.5 टाइम्स इन्टु 22 इन्टु 8 कसैलाई केही डाउट नो ल अब एटीजी निकालौँ अनि फुड द फर्मुला अब त सक्यो एटीजी निकालौँ त कति हुन्छ एटीजी 50 इन्टु कति थिकनेस 8 दुईतिर छैन एकतिर मात्र हो एटीएन कति हुन्छ भन त 50 माइनस एउटा होल भन्ने हो यसको आधा तलको पनि आधा गर्दा d0/2 माइनस d0/2 इन्टु 8 कसैलाई केही कन्फ्युजन अब छैन ओके ल यति भइसकेपछि माथि गएर सर्र भ्यालु राख्दियौँ सबै न्युमेरिकलको लागि हामीले कुरा बुझ्यो सबैमा यस्तै चेक गर्ने छ पुरा न्युमेरिकल बुझेपछि त अरु न्युमेरिकल त हामीले कति छिटो गर्छौँ कति मजाले गर्छौँ कति मजाले बुझ्छौँ एकदम सजिलो इक्जाममा आएको 12 नम्बरको न्युमेरिकल कति मजाले मिल्छ यो इक्जाममा 12 नम्बरमा आउँछ यो न्युमेरिकल ल हेर त अब यो माथिकोमा यहाँ गएर मैले ईपी को टर्ममा लेखेको छु ईपी को टर्ममा यो फर्मुला जस्तो नलेख्नु इक्जाममा चाहिँ है फिगर बनाउने फिगरबाट सिधै यो क्याल्कुलेसन लेखिदिने हो फेरि कतिले चाहिँ मैले फर्स्टचोटि पढाउँदाखेरि यो फर्मुला बनाइदिएको थियो सबैले E + 4p * t हो र जहिले पनि एभीजी को भ्यालु होइन सर अघि जस्तो है यो त त्यो माथिकोमा अहिले चाहिँ यो एज भयो यो चारवटा पी भयो भन्नलाई मात्र यो बनाइदिएको सधैँभरि यो फर्मुला होइन त्यही भएर यसरी पढ्ने चाहिँ होइन अघि हामीले जसरी सिकियो त्यही कन्सेप्टले पढ्ने हो है यहाँ मैले लेखिदिएको पनि छु चारवटा कम्प्लिट परे 5 नम्बरको बोल्डको चाहिँ हाफ एरिया लिने भनेर लेखिदिएको पनि छु यसरी सबै एरिया निकालेपछि TDB1 पनि निकाले मैले फर्मुला पुट द भ्यालु हेर त के भ्यालु राख्न केही गाह्रो छैन एबीजी थाहा भयो एफआई को भ्यालु 250 त्यसको तल गामा राख्दाखेरि 1.1 एफयू को तल गामा राख्दा 1.25 एबीएन र एटीजी सबै आइहाल्यो पुट द फर्मुला राख एउटाबाट 214 आयो अर्कोबाट कति आयो अर्कोबाट कति आयो 174 त्यहाँ माथि के भनेको थियो कोडले टीडीबी कुनलाई लिने भनेको छ
ब्लक सेयर स्ट्रेन्थ टिबिडिबी अफ द कनेक्सन स्याल बी टेकन एज द स्मलर अफ भनेको दुईटा मध्येको के लिनुपर्छ अरे सानो सानो दुईटा मध्येको सानो भनेको कति भयो 154 त्यो भनेको कति भन्दा ठुलो भयो 150 भन्दा फेल भयो र भयो भयो भएन नि सर भएन ठुलो भयो अब इक्जाममा यस्तै ठिक्कै मिल्यो भने त खुसी हुने आहा कति मजा फर्स्ट स्टेपमा मिल्यो भनेर तर सधैँभरि यस्तो हुनेवाला छैन अब सपोज कहिलेकाहीँ केमा मात्र फेल भइदिन्छ यो त माथिको रप्चरमा पास भयो तर केमा फेल भयो ब्लकमा फेल भयो भने रप्चर रिपिट गर्ने परेन नगर्ने ब्लकलाई मात्र पास गराउने ब्लकलाई पास गराउनलाई सेक्सन के लिने ठुलो ठुलो यही काम गर्छौँ र फेरि पनि हामी फेल हुन्छ हेर है यहाँ एउटा कन्सेप्ट चाहिँ लुकेको छ ठुलो राख्दाखेरि दुई तरिकाले ठुलो लिन सक्छु हेर है मैले सेक्सनको अघिको माथिको सेक्सनमा जान्छु ठुलो लिँदाखेरि मैले एउटा ठुलो यो सपोज यो फेल भएको हुन्थ्यो भने मैले ठुलो के पनि लिन सक्थेँ 70 इन्टु 8 mm को लिएँ भने पनि ठुलो एरिया हुन्थ्यो अर्को के पनि लिन सक्थेँ 75 6 को लिएको भए पनि एरिया ठुलो हुन्थ्यो अथवा 75 8 ले पनि एरिया ठुलो हुन्थ्यो हो कि हैन भनेको मैले भनेको कुरा बुझ्दैछौ एउटा भनेको मैले थिकनेसलाई ठुलो मान्न पाउँदो रहेछु थिकनेसलाई मात्र बढाए पनि एरिया ठुलो हुँदो रहेछ अर्को भनेको एंगललाई नै मैले ठुलो बनाउन सक्दो रहेछ भने एक्जाममा चाहिँ ट्रायल गर्दाखेरि सकेसम्म के गर्दाखेरि चाहिँ हामी फर्किनु पर्दैन एकचोटी फर्के पनि दोस्रो चोटी फर्किनु पर्दैन भन्दा कहिले पनि पातलो ठुलो किताब सम्झ है एकचोटी दिमागमा खाली ठुलो पेज छ एउटा सानो पेज छ भने अभियसली सानो पेजलाई च्याप्न भन्दा ठुलो पेजलाई च्याप्न धेरै फोर्स लाउनु पर्छ ठुलो विड्थ भएको है हो एउटा विड्थले पनि रप्चरलाई फरक पार्छ तर विड्थ भन्दा बढी मोटो र पातलोले नै त्यही एउटै ठुलो विड्थ राख्न भन्दा एरिया बराबर राखेर ठुलो विड्थ राख्न भन्दा त्यति नै एरिया बराबरको थिकनेस मोटो राख्यो भने च्याप्न सजिलो कि विड्थ बढी राखेको च्याप्न सजिलो भन त थिकनेस सर थिकनेस मोटो राख्यो भने च्याप्न गाह्रो हुन्छ कि एरिया बराबर राखेर थिकनेस मोटो राख्दाखेरि च्याप्न गाह्रो हुन्छ कि एरिया के रे विड्थ बढी राखेर थिकनेस हो सर थिकनेस हो यही कन्सेप्ट यही रियल लाइफको कन्सेप्ट युज गर्ने यदि फेल छ भने सकेसम्म साइजलाई बढाउन ट्राई गर्न भन्दा केलाई बढाउनु नेक्स्ट सेक्सन चुज गर्दाखेरि थिकनेस ठुलो लिनु साइजलाई बढाउनु परेन साइजलाई नबढाएपछि यो 70 चाहिँ सेम रह्यो मैले 6 mm को ठाउँमा अब कति लिन्छु 8 mm अथवा 10 mm लिन्छु त्यही भएर फर्स्ट ट्रायल गर्दाखेरि कहिले पनि के नगर्नु 70 10 को ट्रायल गर्न भन्दा फर्स्ट ट्रायल गर्दाखेरि चाहिँ 75 को के को गर्दाखेरि राम्रो भयो 8 को भनेको अर्थ नेक्स्ट ट्रायल गर्नलाई यदि त्यो सेक्सन फेल भयो भने फर्स्ट त हामीले एरिया हेरेर जानियो त्यो एरिया हेर्दाखेरि त्यो सेक्सनको पाइने सबैभन्दा ठुलो थिकनेस लिन भन्दा नेक्स्ट सेक्सनको अलिकति थिकनेस के भएको लिने फर्स्ट ट्रायल गर्दाखेरि कम भएको लियो भने यदि सेक्सन फेल हुँदा बित्तिकै रप्चरमा हुने हो अथवा ब्लकमा हुने हो त्यो ब्लक अथवा रप्चर चाहिँ थिकनेस पातलो भएर हुने चान्सेस बढी हुन्छ त्यही भएर थिकनेस मैले त्यही सेक्सनको थिकनेस मोटो राखिदिन सक्छु अब मैले थिकनेस पनि बढाएँ वेट पनि बढाएँ भने ओभरसेप हुन्छ फेरि त्यो ओभरसेप भयो भने फेरि मैले घटाउनु पर्छ त्यही भएर दुईटैलाई बढायो भने चाहिँ मलाई गाह्रो हुन्छ ओभरसेप हुन्छ त्यही भएर यदि फेल भयो र ठ्याक्क बढाउनु पर्यो भने चाहिँ ओभरसेप नभइकन डिजाइन गर्नको लागि चाहिँ हामीलाई थिकनेस मात्र बढाउँदाखेरि चाहिँ राम्रो हुँदो रहेछ त्यही कारणले गर्दाखेरि फर्स्ट ट्रायलमा कहिले पनि म्याक्सिमम थिकनेस लिने होइन यो चाहिँ तिमीहरूलाई कम्पल्सरी छैन तर यो कन्सेप्ट चाहिँ कतैतिर दिमागमा राख्यो भने तिमीहरूलाई जिन्दगीमा धेरै सजिलो हुनेवाला छ टेन्सन मेम्बर डिजाइन गर्दाखेरि सजिलो हुनेवाला छ फर्स्ट ट्रायल मैले कहिले पनि के चुज गर्दिन 55 के चुज गर्दिन 10 चुज गर्दिन बरु 55 10 को एरिया यो 10 एरिया चाहिन्छ भने मैले 10 एरिया हुने 70
70 70 8 को चुज गर्छु। यो 10 कै नजिक भएको यो चुज गर्छु। यो ठुलो चुज गर्न भन्दा यो थिकनेस ठुलो चुज गर्न भन्दा 8 को चुज गर्छु। अब 8 को चुज गरे भने यदि यो फेल भयो भने मलाई नेक्स्ट साइज बढाएर कति राख्न पाउँछु मैले 10 राख्न पाउँछु। यही हो यसको फन्डामेन्टल लजिक सेक्सन चुज गर्ने। यति भएपछि तिमीहरूलाई रिपिट गर्नु पर्यो भने पनि एउटा स्टेप मात्र रिपिट गरे पुग्छ। जे फेल भयो त्यही मात्र रिपिट गर्ने हो, सबै रिपिट गर्नु पर्दैन। र त्यही फर्स्ट चोटि ट्रायल गरेको ल हेर त एकचोटि तिमीहरूले मैले भनेको अर्थ बुझ हेर है। सपोज तिमीहरूको फेल भएको चिजलाई तिमीहरूले ब्लक सेयर फेलियरमा चेक गर्यो। ब्लक सेयर फेलियरमा चेक गरेर हेर त कति ठुलो काम गर्नु, कति धेरै काम गर्नुपर्छ। यत्रो एरिया निकालेर यो 4वटा भ्यालु निकालेर यो गर्दाखेरि पनि फेरि पनि फेल भइदियो भने फेरि यही रिपिट गर्नु पर्यो भने अर्को 5 मिनट गयो कि गएन? गइन्छ। हो, त्यही भएर फर्स्ट ट्रायलमा कहिले पनि ठुलो थिकनेस लिने होइन, सेकेन्ड ट्रायलमा थिकनेसलाई बढाउने हो, साइज र बढाउने होइन। यही फन्डामेन्टल दिमागमा राख, जस्तो पनि क्वेसन गर्न सक्छौ। र अहिले हाम्रो सबै सेभ भएको छ। अब लास्टमा चेक फर सिलिन्डरनेस रेसियो। सिलिन्डरनेस रेसियो चेकको लागि चाहिँ यहाँ टेबल नम्बर 3 मा कोडको टेबल नम्बर 3 मा मैले यहाँ थ्योरीमा राखिदिएको छु। म्याक्सिमम भ्यालु अफ द इफेक्टिभ सिलिन्डरनेस रेसियो टेन्सन मेम्बरको लागि भनेकै छ है। टेन्सन मेम्बरको लागि अ मेम्बर क्यारिङ अ कम्प्रेसन लोड रिजल्टिङ फ्रम द डे लोड अफ अर यति भनेको छ, त्यो होइन। अहिले हामीले हेरेको टेन्सन मेम्बर हो। अ टेन्सन मेम्बर in which a reversal direct stress occur due to the load other than wind or seismic load. Wind र seismic load छैन भने टेन्सन मेम्बरको लागि सिलिन्डरनेस रेसियो कति हुनु पाउने छ? कति? 180। अब त्यहीसित कम्पेरिजन गर्ने हो, अरु केही पनि गर्नु पर्दैन। जस्ट कम्पेरिजन गरिदिउ, सक्यो। हेर त यल दिएकै छ, लेन्थ दिएन भने चेक गर्नु परेन। अहिले लेन्थ दिएको छ, त्यही भएर 2.5 * 100 के अरे 1000 डिभाइडेड बाइ यसको माथि गएर हेर त त्यो टेबलमा rx र ry को भ्यालु दिएको छ। यहाँ हेर त ix iy rx ry ru rb भनेर यहाँ सबै दिएको छ। यहाँबाट 2.14 छ, त्यसलाई mm मा लेखेर जाँदा 21.4 है। यहाँबाट सिलिन्डरनेस रेसियो आयो। अब कहिले काहीँ चाहिँ के हुन सक्छ, यही मेम्बर थियो हाकिमहरु हेर है, कहिले के हुन सक्छ सबै डिजाइन त त्यही थियो। अहिलेसम्म लेन्थ कतै युज गरेका थियौँ हामीले 2.5 भन्ने 2.5 भन्ने लेन्थ कहीं युज गरेका थियौँ थिएन। यदि यही क्वेसनमा लेन्थ चाहिँ 5 मिटर दिएको भए 2.5 को ठाउँमा 5 मिटर दिएको भए यहाँ 5 दिएको भए यही भ्यालु त डबल आउँथ्यो नि, हो कि हैन? त्यो भनेको त 232 आउँथ्यो कि आउन्न थियो? आउँथ्यो। केमा मात्र फेल भयो लास्ट टाइम गएर? सिलिन्डरनेस। भने अब माथिको स्टेपहरु रिपिट गर्ने हो होइन। अब के चाहियो? लेन्थलाई मैले चलाउन सक्दिन, अब केलाई बढाउने हो? आर। अब आर लाई बढाउनलाई यहाँ माथि फिगरमा जाने, आर ठुलो भएको सेक्सन खोज्ने। ल हेर है, त्यति मात्र हो, अरु केही पनि गर्ने हैन, सबै रिपिट गर्ने हैन के। अब ल हेर, यो 21 ले पुगेन भने यो 21 पनि 10 त चुज गर्न मूर्ख नै भयो। अब यो 23 ले डिभाइड गर्दा पुग्छ कि? यहाँ पो 75 सम्म छ। कोडमा हेर्यो भने कति अझै ठुलो पनि छ नि त हैन? 100 110 120 सम्मका छन्। कुरा बुझ्यौ? सर यो आर चाहिँ कहाँ छ? यहाँ लेखिदिएको छ त आर यो आर हो। तिमीले कोड हेर न, यहाँ अलि धमिलो आएको छ, यो आर हो। सर त्यो आर बढ्दा चाहिँ अघि ल्याएको एरियाको भ्यालु भन्दा बढी एरिया भ्यालुतिर खोज्नु पर्यो हैन सर? फेरि कम भयो त फेरि माथि हाकिमहरु तिमीले कस्तो बुद्धि लाउनु हैन के सर? जस्तो आर बढाउँदा फेरि आरै खोज्ने हो कि एरिया खोज्ने नै हैन। एरिया त अभियसली आर को भ्यालु ठुलो हुनको लागि एरिया के हुन्छ? सेक्सन आर भनेको त रुट अन्डर आई बाइ ए हो कि हैन? हो। आई बढ्नको लागि क्रस सेक्सन एरिया बढ्नु पर्यो कि परेन? पर्यो। भनेको सेक्सन ठुलो हुन्छ अभियसली हो, तर मैले एरिया हेरेर हेर्दिन के। मैले के नै हेर्छु, मलाई चाहिएको कन्सर्न नै केमा छ? आरमा छ। अनि मैले टेबलमा पनि के को ठुलो भ्यालु खोज्छु? एरियाको ठुलो भ्यालु खोज्दिन, के को ठुलो भ्यालु खोज्छु? आर को ठुलो भ्यालु। कुरा बुझ्यौ? एरिया आफै ठुलो भयो। आफै ठुलो हुन्छ यतातिर। मलाई त्यो बाइ डिफल्ट आउने हो, बाइ प्रोडक्ट जस्तो। ओके सर, ओके। ल बुझ्यौ कुरा? सर यो आरएक्स आरवाई
दुईटा मात्रै सानो सिलिन्डरनेस रेसियो चाहिँ के लिनुपर्छ जहिले पनि सानो लियो भने छिटो फेल हुन्छ कि हुँदैन हो सर सबै तिमीहरूले जानेकै छौ त पहिला पनि त स्ट्रेन्थ अफ मेटेरियलमा त्यत्रो सिलिन्डरनेस रेसियो बढाएको होइन साथी ल अब हेर कुरा बुझ्यो अब लास्टमा के गर्ने सबै कुरा ओके छ भएपछि लास्टमा के बनाइदिने ओके भएको फिगर बनाइदिने अनि माथिको एरेन्जमेन्टको फिगर चाहिँ थियो त्यही एङ्गल 70 छ 150 किलोन्युटनको लोड यसको 70 mm कतिवटा 1 2 3 4 5वटा बोल्ट M24.6 यता 30 र यता 40 एज डिस्टेन्स अहिले 30 राखेको छु 30 50 50 50 50 50 गसेटको पिरियडको थिकनेस चाहिँ 10 mm काम कुरो सिद्धि ल यति हो मेन हाम्रो यो के टेन्सन मेम्बर डिजाइन अब एकचोटि सर यही कुरालाई रिपिट हुने गरेर मैले यहाँ न्युमेरिकल राखेको छु सर रिपिट मात्र हो अब हेर त सर हजुर सर त्यो अब हामीले जस्ट सिलिन्डर रेसियोमा आर चेन्ज गर्यौँ हैन आर चेन्ज गरेपछि त एरिया पनि त चेन्ज भयो हैन माथिको एरिया बढ्यो नि त एरिया बढ्यो एरिया घट्दैन कहिले एरिया के हुन्छ आर बढाउँदाखेरि बढ्यो एरिया बढ्यो भने फेल हुने पोसिबिलिटी होला र हजुर एरिया बढ्यो भने रप्चर फेरि बढ्ला र बढ्दैन कहिले पनि त्यो हुँदैन किन सानो सेक्सनले सेटिस्फाई भएको चिज ठुलो सेक्सन राखेपछि झन् स्ट्रेस के हुने हो एरिया बढ्यो भने अल्टिमेटली डिजाइन त तिमीले टेन्सनमा गर्दैछौ नि टेन्सनमा फेल हुने भनेको त टेन्सन स्ट्रेसले हो टेन्सन स्ट्रेस भनेको त फोर्स बाई एरिया हो एरिया बढेको छ भने स्ट्रेस घट्छ स्ट्रेस घट्यो भने पहिलाको भन्दा स्ट्रेस अझ घट्दैछ भने कहिले पनि फेल हुने चान्सेस हुँदैन त्यही भएर सेक्सन बढाउँदाखेरि हामीले रिपिट गर्न हामीले छैन तर रियल लाइफमा हामीले काम गर्दाखेरि त एक्सेलमा गर्छौँ अथवा कम्प्युटर कुनै सफ्टवेयरमा गर्छौँ सफ्टवेयरले त सबै भ्यालु के गरिदिन्छ अटोमेटिक सबै भ्यालु चेन्ज हुन्छ जस्तो एक्सेलमा मैले एउटा कुनै काम गरेँ भने यिनी कामहरू जस्तो तिमीहरूको टेन्सन मेम्बर भन्ने मैले यो एक्सेलमा पनि यो अटोमेटिक गर्ने बनाएको छु कि यहाँ सफ्टवेयर नै बनाएको छु मैले तिमीहरूलाई पछि मैले सफ्टवेयर नै तिमीलाई देखाइदिउँला अझै फिनिस भएको छैन त्यसमा चाहिँ तिमीहरूलाई एउटा मैले डिजाइन गर्ने यो सफ्टवेयर नै बनाएको छु यसको है हामीले तिमीहरूले पढेको जस्तो हेर सफ्टवेयर नै बनाएको अब त्यसले त के गरिदिन्छ सिधै फाइनल फिगर बनाउँदाखेरि चाहिँ कुनको एरिया चाहिँ राख्ने भनेको हजुर फिगर बनाउँदाखेरि ए तिम्रो क्वेसन त अर्को रहेछ नि त अब लास्टमा तिमीले एरिया बढाएर ओके भयो भनेपछि अब यहाँ 70 राख्ने होला कि 75 मा ओके भयो भने 75 राख्ने होला लास्टमा जुन ओके हुन्छ त्यही राख्ने हो लास्टमा जसले सबैलाई पुग्नेवाला चाहिँ त्यही राख्ने हो लास्टको फिगर त्यही भएर त यहाँ पनि फिगर बनाउनु पर्यो नि नत्र त एरेन्जमेन्टवाला फिगर त मैले कहाँ पनि बनाएको थिएँ यहाँ पनि त बनाएको थिएँ यहाँसम्म पास भएको थियो नि त यो त योभन्दा पछाडि फेल भएको भएर त पुग्थ्यो र त्यो फिगरले ल बुझ्यो साथीले बुझ्यो होइन त ल सेकेन्ड क्वेसन भनेको चाहिँ यो सर र त्यही अङ्गीको क्वेसनको रिपिटेसन हो जस्ट तिमीहरूलाई धेरैवटा क्वेसनहरू प्र्याक्टिस होस् भनेर यहाँ मैले राखिदिएको छु र यो चाहिँ अझ अघिल्लोचोटिको अनलाइन मेटेरियल बनाएको त्यत्रो किताब पनि थिएन नि त होइन तिमीहरूसँग मोस्ट अफ दिसँग तिमीहरूको सिनियर दाइहरूसँग त्यो भएर मैले सबै इच एन्ड एभ्री कुराहरू पिडिएफमा राखिदिएको छु त्यो पिडिएफको मात्र कुराहरू पढ्यो भने पनि मजाले पुग्छ सबै टाइपको न्युमेरिकलहरू एउटा पनि नछुटाइकन किताबमा त्यसबाट आउन सक्ने सबै टाइपको पोसिबल न्युमेरिकलहरू किताबमा हुने त्यो सबै यहाँ मैले राखिदिएको छु है त्यो भएर यहाँ धेरैवटा न्युमेरिकल छन् ल हेर अब सेकेन्ड टाइपमा हामीले डिजाइन इन्जिनियरले काम गर्ने दुईटा हो इन्जिनियरले कि त बनाउने हो अर्को के गर्न सक्छ कि त चेक गर्ने जस्तो कसैले बाटो पुल बनाइदिए भनेर पुल बनाउन पनि सक्छु अर्को अलरेडी पुल बनेको छ एकदम मोटो मान्छे मोटो ल हेर एउटा सानो बच्चाको लागि मैले एउटा पुल बनाएको थिएँ सानो पुल बनाएको थिएँ है पुल बनाएको थिएँ अब यसमा तिमीहरू गएर चाहिँ खेलाउन रमाइलो लाग्यो ओरादेखि पर जानुपर्ने थियो हो एउटा हिँड्दा अर्को हिँड अब तिमीहरूलाई पनि रहर लाग्यो अब तिमीहरू गइदियो भने के हुन्छ यहाँ टेक्यो भने यो चुन्टेर जान्छ अथवा भाँचिन्छ अथवा बिग्रिन्छ भत्किन्छ अनि अब इन्जिनियरको काम चाहिँ के हो त्यस्तो लोडहरू एप्लाई गर्नभन्दा पहिला त्यसले
नर्मली जसले डिजाइन गरेको त्यसलाई त त्यो केही हुनेवाला छैन। त्योभन्दा एक्सेप्सनल लोडहरू त्यही आयो भने त्यसले धान्न सक्छ कि सक्दैन। इक्जाम्पल अब सपोज तिमीहरूको कुनै एउटा साथीको जिल्ला चाहिँ कालीकोट रहेछ है, कालीकोट एउटा तिम्रो जिल्ला रहेछ। कालीकोटमा मैले एउटा पुल बनाएँ पहिला गाडी चलाउनको लागि नर्मली मैले पुल बनाएको थिएँ, मोटरेबल ब्रिज हो। अब यहाँ चाहिँ मैले यहाँ कालीकोटमा कर्णाली नदी छ, यता कर्णाली नदी आयो। अब मैले के बुझेँ, ओहो कर्णाली नदीमा ठुलो ड्याम बनाइदिएर हाइड्रो पावर बनाउन पाए त कति हुन्थ्यो। देशको ऊर्जा सङ्कट भन्ने त कहिले पनि हुन्थ्यो, अहिले नै बढी हुन थालिसक्यो। पुरै इन्डियालाई बेचेर अथवा विदेशलाई बेचेर पैसा हुन्थ्यो। भनेपछि अब मैले के बनाउनु पर्यो, त्यहाँ ड्याम बनाउनु पर्यो। ड्याम बनाउँदाखेरि मेटेरियलहरू बोक्नु पर्यो, त्यस्तै गरेर पावर हाउस बनाउनु पर्ने होला। अब पावर हाउस बनाउनको लागि यो बाटो छ, यो पुल थियो। अब यहाँबाट मैले टर्बाइन बोकेर यहाँबाट टर्बाइन बोकेर मैले पावर हाउसमा लिएर जानु पर्यो। अब मैले गाडी बनाएको टर्बाइन बोकुला भनेर थिएन, पहिला गाडी बनाउँदाखेरि त्यहाँ हाइड्रो पावर बनाउने भन्ने थाहा नै थिएन। अब मैले यहाँ बनाइ पो सकेँ, पुल बनिसकेको छ भने अब मेरो काम के हुन्छ, यहाँबाट मैले टर्बाइन लिएर जाँदाखेरि यो पुलले धान्छ कि धान्दैन भन्नुको अर्थ के गर्नु पर्यो, यसको क्यापासिटी कति छ, यहाँ राखेका बिमको क्यापासिटी कति छ, यहाँ राखेका इलिमेन्टको क्यापासिटी कति छ, त्यो निकाल्नु पर्यो। त्यो निकालेर त्यो टर्बाइन बोकेर हिँड्ने गाडीको लोडले दिने बेन्डिङ, यदि बिम छ भने बिम त बेन्डिङमा फेल हुन्छ, त्यसले दिने बेन्डिङ मोमेन्ट कति छ त्यो निकाल्नु पर्यो। यदि गाडीले दिने बेन्डिङ मोमेन्ट भन्दा ब्रिजको बेन्डिङ मोमेन्ट चाहिँ रेसिस्टिङ बेन्डिङ मोमेन्ट बढी छ भने ल तपाईँले टर्बाइन मजाले लिएर जान सक्नुहुन्छ भनेर भन्न पाएँ। यदि बेन्डिङ मोमेन्ट चाहिँ ब्रिजको कम आयो, गाडीले बोकेर लिएर जाने बढी आयो भने साथी यो लान मिल्दैन, ब्रिज पनि खस्छ, तपाईँको ट्रक पनि खस्छ, टर्बाइन पनि तल कर्णाली नदीमा खस्छ। त्यो भएर त्यो मूर्ख काम गर्नु भएन भन्नुको अर्थ मैले के गर्नु पर्यो, त्यो भनेको के रहेछ, क्यापासिटी चेक। क्यापासिटी चेकमा के फाइदा हुन्छ सोच त, के फाइदा हुन्छ, मैले के गर्नु पर्दैन, मेम्बरलाई के गर्नु पर्दैन, सिलेक्सन गर्नु पर्दैन। किन, अर्कोले डिजाइन गरेको छ, उसले सिलेक्सन गरिसकेको छ, अनि मलाई फेल भयो भनेर रिपिट गर्नुपर्छ डिजाइन। मलाई गाडी यहाँबाट पुर्याउनै छ, यो गाडी लिएर जाने गरेर ब्रिज डिजाइन गर्दै भन्यो भने पो मैले एउटा बिम राख्छु, त्यो फेल भयो भने अर्को बिम राख्छु। जबसम्म यो गाडीको वेटलाई त्यसले धान्न सक्दैन तबसम्म रिपिट गर्ने हो। तर ब्रिज बनेको छ भने त अब मैले त्यहाँ त ठुलो सेक्सन राखेर बढाउन सक्छु र अब अर्को बाटो खोज्ने हो सर, अर्को बाटो खोज्ने हो। त्यो भएर अब यदि क्यापासिटी सोध्यो भने खुसी हुने, यहाँ सेक्सन फेल हुनेवाला छैन, यहाँ पुग्छ पुग्दैन फेल, यसमा चाहिँ लोड चाहिँ सेफ छ, लोड चाहिँ सेफ छैन भन्दिने मात्र हो। लास्ट टाइम गएर एउटै स्टेप निकालेर जाने, यसमा रिपिट सेक्सन केही पनि गर्नु परेन। अब स्टेप सम्झिनु, फर्स्ट स्टेप हाम्रो लोड क्यालकुलेसन हो। यही लोड क्यालकुलेसन फर्स्ट स्टेप नै हाम्रो फाइनल क्यापासिटी नै लोड क्यालकुलेसन हो। त्यही भएर फर्स्ट स्टेप गर्नु परेन। सेकेन्डमा हामीले सेक्सन सिलेक्सन गरिदिनु हो कि होइन, डिजाइन गर्दाखेरि हो कि होइन, सेक्सन सिलेक्सन गर्नु पर्यो। अलरेडी अरूले सेक्सन सिलेक्सन गरिदिइसकेको छ, त्यो पनि गर्नु परेन। थर्ड स्टेपमा के गर्थिन्, थर्ड स्टेपमा बोल्ड गर्ने कि वेल्ड गर्ने भन्ने हो, कनेक्सन गर्थिन्। कनेक्सन गर्दाखेरि के गर्थिन्, मतलब बोल्टिङ गर्यो भने PU डिभाइड बाइ के गर्थिन् हामीले सम्झ त, बोल्ड भ्यालु। अब PU को भ्यालु थाहा छ र छैन, बोल्ट भ्यालु त निकाल्यो होला बेरिङ र सेरिङबाट। PU को भ्यालु थाहा छ छैन, PU को भ्यालु अब कसरी नम्बर अफ बोल्ट निकाल्ने होला भन त, त्यो त पहिल्यै बनिसकेको छ नि त, किन निकाल्नु पर्यो, बन्ने होला नि गनेर बनेकोमा एउटा त बोल्टको भ्यालु अलरेडी दिन पनि सक्छ। फर्स्टमा तिमीले भनेको ठिक हो, तर मलाई त्यो दिने मान्छेले चाहिँ के दियो, कनेक्सनको डिटेल दिएन, मलाई मेम्बरको डिटेल मात्र दियो। मेम्बर चाहिँ पुग्छ कि पुग्दैन भनेर मलाई चुज गर्न लाग्यो त्यसले, त्यो जुन सिलेक्सन गरेको मेम्बर छ त्यति मात्र दियो। भन्नुको अर्थ मलाई कनेक्सन चाहिँ त्यसले दिएन, यतिवटा बोल्ट भनेर दिएन, नत्र त त्यो पनि दिनुपर्ने हो। फर्स्टमा तिमीहरूले भनेको एन्सर ठिक छ, यसमा नम्बर अफ बोल्ट पनि दिनुपर्ने, तर उसले चाहिँ मेम्बर चाहिँ फेल हुन्छ कि हुँदैन चाहिँ पत्ता लगाइदिए भनेको छ। भनेपछि अब मैले के बुझ्छु,
कनेक्सन मेम्बरको लागि चाहिने जति सफिसियन्ट छ। मैले त्यही बुझ्ने हो कि होइन? हो सर हो। भने पियुको भेल्यु केसित इक्वल गर्न पाइन्छ? सम्झ त एकचोटि फर्स्ट स्टेपमा हामीले के गरेका थियौँ? अघिको न्युमेरिकलमा पियुलाई केसित इक्वल गरेका थियौँ? टिडिजी क्रिटिकल छ। यदि लोड दिएको छैन भने कति होला लोड भन्दा मेम्बरले लिन सक्ने भन्दा बढी लोड एप्लाई गरेको होला र त्यहाँ छैन। भने पियुको भेल्यु जहिले पनि के होला? टिटिजी भन्दा ठुलो चाहिँ कहिले पनि नहोला। यति बुझ्न सकिन्छ? सकिन्छ सकिन्छ। हो भने अब पियुको भेल्युलाई निकाल्नलाई के गर्दा रहेछौँ? टिटिजी को भेल्यु एजी इन्टु एफ गामा एम नट थियो कि थिएन? थियो। अनि एजी त यो सेक्सन दिएपछि एजी टेबलबाट आयो कि आएन? आयो। एफआई थाहा छ, गामा एम नट थाहा छ। हेर त कति मजाले मिल्यो। ल अब एकचोटि तर हेर गरेको 5 मिनेटमा हामीले सबै भिन्छौँ। अनि सर सुन्नु न, हजुर यसमा सबै त्यो किन चेक गरिरहनु पर्यो? एउटा कुनैबाट फेल भयो त फेल भइहाल्यो नि, तलपट्टि नगयो नि त भयो नि। त्यहाँसम्म त चेक गर्नु पर्यो नि त, फेल हुनेसम्म त चेक गर्नु पर्यो। र फेल हुनलाई कति लोड धान्ने भनेर भनेको छ र यहाँ क्वेसनले त्यसमा चाहिँ यतिको गाडी कुदाउँछु भनेर भनेको छ? छैन नि सर। यसले के भन्यो? सेफ लोड चाहिँ कति हुन्छ निकाल भन्यो। कति गाडी चाहिँ हिँडाल्न सक्छु, अल्टिमेट लोड चाहिँ कति लिएर हिँड्न सक्छु भन्यो। भनेपछि त मैले सबै निकालेर सबैभन्दा सानो भनेको अल्टिमेट लोड हो भन्नु परेको परेन? हो सर हो। ल यति क्लियर भएपछि हेर त मैले सरल स्लाइड सार्छु। हामीलाई यही न्युमेरिकल सिक्नको लागि 2वटा क्लास लाग्यो, अलमोस्ट लाग्यो थियो भने अब 5 मिनेटमा यो न्युमेरिकल बुझिन्छ। हेर जसले बुझ्दैन सोध्छ फेरि। डायमिटर डी को भेल्यु 24 mm, डायमिटर अफ होल 26 mm, 5.6 500 र 300 सबै बुझ्यौ। एफयू को भेल्यु कति हुने भयो? 410 र 250 त्यहाँ गिभन नै छ। एमपीए भन्नु र न्युटन पर एमए स्क्वायर भन्नु सेम। ओके अब मैले सेक्सन चुज गरेँ के रे सेक्सन चुज गर्नुपर्ने छैन, दिएको छ दुईटा 75 75 8 को। दुईटा 75 75 8 को दिइसकेपछि त्यसको भेल्यु हेर त कति दिएको छ टेबलमा? टर्म स्टिल टेबल हेर त कति दुःख गरेर बनाएको छु। स्टिल टेबल यही छ। 75 75 8 को एरिया कति छ? एरिया 11.4 cm स्क्वायर रहेछ कि नै? 1140 mm स्क्वायर। दुईटाको भएको हुनाले इन्टु 2 गर्दाखेरि कति आयो? 2280 mm स्क्वायर। दुईटा एंगल युज गरेको हुनाले यहाँसम्म ठीक छ? 2 एंगल 75 75 8 भनेको दुईटा युज गरेको छ भनेपछि त 2 ले मल्टिप्लाई गर्नु पर्यो नि। ठीक छ यति? ठीक छ सर। ल अब टिडिजी भनेको एजी एफआई गामा एम नट हो, त्यहाँबाट आयो 518.18। यसैलाई नै मैले के भन्न चाहन्छु? सिन्स द लोड इज नट गिभन, that is section given in such case के भनेको छ? we should design the connection for the full gross strength। जति यसको क्यापेसिटी छ त्यतिको लागि चाहिँ मैले डिजाइन गर्न सक्छु भनेर लेखिदिएको छु त्यहाँ मैले रेड अक्षरले। अब त्यति भइसकेपछि अब यहाँ हेर त। ल त्यो पनि सिध्यो। अब त मैले के निकाल्नु पर्यो? बोल्ड भेल्यु। बोल्ड भेल्यु निकाल्दा एउटा स्टेप चाहिँ यहाँ क्वेसनमा हेर, क्वेसनले के भनेको छ एक स्टेप हेर अनि बुझ्छौ। यहाँ मैले दुईटा कम्पेरिजन गरेको छु। दुईटा एंगल कसरी राख्न सकिन्छ फिगर हेरौँ है। दुईटा एंगल मैले कसरी राख्न सक्छु हेर त। एउटा यो गसेट प्लेट छ भने एउटा हेर है, एउटा एंगल यता अर्को एंगल यसरी राख्न सक्छु। दुईटा एंगल राखे कि राखिन? राखे सर। एउटालाई यहाँ कनेक्सन अर्कोलाई यहाँ कनेक्सन गर्दै पनि भयो। अर्को मैले के पनि गर्न सक्छु थाहा छ? के गर्न सक्छु होला? अर्को कता? एउटा बीचमा एउटा किताब सम्झ, एउटा चाहिँ अगाडिको सबभन्दा कभर फर्स्ट कभरमा, अर्को चाहिँ ठ्याक्कै लास्ट कभरमा। एउटा चाहिँ एकैतिर दुईटै फर्स्ट कभरतिर अथवा फर्स्ट लास्ट कभरतिर एकैतिर राखे। अर्को चाहिँ के हुने? एउटा ठ्याक्क अगाडि एउटा ठ्याक्क त्यसैको कतातिर पछाडितिर। अब ठ्याक्कै पछाडितिर राख्यो भने यहाँ के फरक पर्यो हेर त। एउटै बोल्डले के गर्न सकियो? दुईटै एंगल कनेक्ट गर्न सकियो। हो कि हैन? सक्यो। हो यति हो यहाँ बुझ्नु पर्यो। शियर प्लेन फरक पर्छ,
नम्बर अफ सेयर प्लेन फर्स्ट केसको लागि यसलाई के भन्छ सेम साइड भन्छ यसलाई के भन्छ बोथ साइड यताको फेस पनि यता पनि फेस पनि बोथ साइड अथवा के अपोजिट साइड भयो भने नम्बर अफ सेयर प्लेन कतिवटा हुँदा रहेछन् दुईटा सेम साइड भयो भने नम्बर अफ सेयर प्लेन कतिवटा हुँदा रहेछन् एउटा त्यति अब बेरिङ र मैले त दुईटैलाई कम्पेरिजन गरिदिएको छु यहाँ कम्पेरिजन किन गरिदिएको भन्दा यदि हामीले डिजाइन गर्नु पर्यो भने सेम साइड राख्दा राम्रो हुँदो रहेछ कि बोथ साइड राख्दाखेरि राम्रो हुँदो रहेछ भन्ने तिमीहरूलाई भोलि पर्सिलाई एउटा रिजल्ट पनि निस्कियोस् भनेर मैले त्यो दुईटै राखिदिएको छु हेर सेम साइड हुँदाखेरि सियर प्लेन एउटा हुँदो रहेछ त्यही भएर मैले सियर प्लेन लागि स्याङ्क पाने र त्यसबाट VDSP को भ्यालु निकाले 104 अब यदि बोथ साइड राखे भने त्यही सियर क्यापेसिटी निकाल्दाखेरि एउटा स्याङ्क एउटा थ्रेडमा पर्यो भनेर माने त्यो निकाल्दाखेरि त्यसको सियर क्यापेसिटी हेर त कति आयो 185 भनेको सियर क्यापेसिटी बोथ साइड राख्दाखेरि के हुँदो रहेछ बढ्दो रहेछ यहाँ त सायद कसैलाई यो कन्फ्युजन छैन ओके अब यसपछि तल जाउँ है बेरिङ क्यापेसिटीमा जाउँ है बेरिङ क्यापेसिटीमा 2.5 kb d into t into minimum of यो kb को भ्यालु e एज डिस्टेन्स भनेको यो सबै तिमीहरूलाई थाहा छ अघिको जस्तै भइहाल्यो अब यहाँ चाहिँ एज लेखेको छु यहाँ चाहिँ ख्याल गरे यो इन्ड हो है यहाँ मैले तिमीहरूले अघि झुकिन्छौ भनेर माथिकोमा चाहिँ सेम युज गरेको थिएँ यहाँ चाहिँ यो भ्यालु 1.7 टाइम्स d नट नै युज गरेको छु है 45 30 युज गरेको छैन त्यो इन डिस्टेन्स हो एज भनेको अघि चाहिँ 30-32 बराबर हुन्थ्यो यहाँ चाहिँ डायमिटर 24 mm को छ 24 हुँदाखेरि चाहिँ यहाँ 30-32 आउँदै थियो 40-45 आउँछ अनि 30 राखेर 40 चाहिएको ठाउँमा 30 राखेर पुग्दैन त्यही भएर मैले एज नै राखेको छु 45 गर्न सकिन्थ्यो 1.7 d नट गर्न मजाले सकिन्थ्यो है कुरा बुझ्यौ अब यसमा अब यहाँ चाहिँ एउटा लोजिक के छ हेर है सेम साइड हुँदाखेरि थिकनेस कति हुन्छ अपोजिट साइड हुँदाखेरि थिकनेस कति हुन्छ त्यो दुईटा पत्ता लगायो भने मैले तिमीहरूलाई माने एन्सर चाहिँ तिमीहरूले भन्नुपर्छ यदि मैले गसेट प्लेटको थिकनेस चाहिँ मैले कति माने भने 12 mm फर्स्ट केसमा थिकनेस कति राख्ने होला भन त सेम साइड हुँदाखेरि 4 नजर राख्ने 8 हो कि 6 हो कति थिकनेस अब तिमीहरूले हेर है अब तिमीहरूले यहाँ ध्यान दिनुपर्छ धेरैले दिमाग चाहिँ के लाग्छ सर यो गसेट यो दुईटा एंगलले बोकेको लोड गसेटको एक्लैले हो भने त 8 + 8 12 सित पो के रे 8 + 8 16 सित 12 पो कम्पेरिजन गर्नुपर्ने हो भनेर दिमाग लाउँछ तर त्यस्तो गर्न पाइन्न हेर है हामीले के भनेका थियौ एउटै लोड एउटै एरियाबाट हेर त यसको यो अर्को एरिया यो सेकेन्ड लेगको लोड त यहाँबाट पो ट्रान्सफर हुने हो एउटै ठाउँबाट ट्रान्सफर हुने हो र होइन त्यही भएर यहाँ हेर्यो भने हेर त एकचोटी यो ठाउँबाटको यसले पी लोड दिन्छ भने यो गसेट प्लेटको पनि यो क्रस सेक्सनबाट ट्रान्सफर हुने लोड कति नै हो पी नै हो यदि एंगलले p/2 ट्रान्सफर गर्छ भने यो गसेट प्लेटको यो क्रस सेक्सनले लिने लोड पनि कति नै हो p/2 हो सेम क्रस सेक्सन एरियामा सेम लोड हेर्ने हो त्यही भएर यहाँ चाहिँ दुईटा मध्येको सानो भनेको 12 र 8 को सानो कम्पेरिजन गरिने भयो तर यो सेकेन्ड केसमा हेर त सेकेन्ड केसमा के हुने भयो यो कति mm 12 यो कति 8 यो कति 8 अनि कति कम्पेरिजन गर्नु पर्यो भन त सेकेन्ड केसमा 12 भनेको 16 र 12 पुरा क्लियर छ यस्तो मजाले क्लियर भएपछि बल्ल पढ्न पनि मजा मलाई पढाउन पनि मजा ल हेर अब त्यहाँबाट तिमीहरूले निकाल्यो के त्यो दुईटाबाट फेरि बेरिङको भ्यालु बेरिङको क्यापेसिटीमा पनि सेम साइड कनेक्सन गरे भन्दा बोथ साइड कनेक्सन गरेको बेरिङको भ्यालु पनि के आयो ठुलो आयो अनि बोल्ट भ्यालु भनेको दुईटा मध्येको सानो भ्यालु अब नम्बर अफ बोल्ट निकालौँ है नम्बर अफ बोल्ट भनेको त फर्स्ट केसको लागि लगेर है अब यहाँ पनि तिमीहरू झुकिन्छौ यहाँ पनि झुकिन्छौ नम्बर अफ बोल्ट भनेको त PU डिभाइडेड बाइ बोल्ट भ्यालु हो कि हैन हो सर हो कि हैन ल लास्ट यति 1 मिनेटको टाइम लिए PU डिभाइड बाइ बोल्ट भ्यालु हो कि हैन यहाँ PU/2 किन गरेको होला कसैले भन्न सक्छौ मलाई यो दुईटा बोल्ट भएर हैन के रे सर त्यो तलमाथि नै गरेछ नि त नि
दुईटा एङ्गल भएर हेर त यसको यो बोर्डले त यसमा आएको मात्र लोड लिएर जाने त हो नि हैन यो बोर्डले त एउटा बोर्डलाई हामीले हेर्यौँ भने त यो बोर्डले त हामीले त बोर्ड क्यापेसिटी भनेको त एउटा बोर्डले कनेक्सन गर्ने लोडलाई लिएको हो नि त एउटा एङ्गलले कति लोड मात्र लिन्छ भन त टोटल लोड PU छ भने एउटा एङ्गलले कति लोड मात्र बोकेको छ यहाँ यो बोर्डबाट ट्रान्सफर गर्नलाई P/2 P/2 यो एङ्गलको लोड मात्र ट्रान्सफर गरे पुग्छ यो बोर्डले त्यो भनेको P/2 ट्रान्सफर गरे पुग्छ तर यदि मैले बोथ साइडतिर गरे भने के हुन्छ यसको पनि P/2 ट्रान्सफर गर्नु पर्यो यसको पनि P/2 यही एउटै बोर्डले ट्रान्सफर गर्ने हो कि हैन त्यही भएर यहाँ चाहिँ P/2 गर्नु परेन यहाँ चाहिँ के गर्नु पर्यो P/2 गर्नु पर्यो त्यही भएर यहाँ चाहिँ 3.17 आयो नि यहाँ 4 वटा बोल्ट आयो यो 4 वटा बोल्ट हैन यहाँ 8 वटा बोल्ट आएको हुन् एउटातिर 4 वटा अर्कोतिर कतिवटा 4 वटा 4 यहाँ यो लाइनमा 4 वटा यो लाइनमा 4 वटा आएको तर यतातिर चाहिँ 4 point समथिङ भनेको 5 वटा आयो भने यो चाहिँ 5 वटा टोटल नम्बर अफ बोल्ट नै के हो 5 वटा हो यही 5 वटा बोल्टले यसलाई पनि कनेक्सन गर्छ एउटा यसको ठ्याक्कै भित्र छ यसको ठ्याक्क पछाडी छ पछाडीलाई पनि एउटै बोल्टले कनेक्सन गर्छ यतिसम्म क्लियर छ अब त्यही अघिको निकाल के निकाल रप्चर निकाल एउटा एङ्गलको रप्चर निकाल यही फर्मुला लगाऊ एउटा एङ्गलको रप्चर निकाल इन्टु 2 गरेर दुईटाको आयो उता र यताको दुईटा सेम छ फरक के पर्छ हेर त रप्चर निकाल्दाखेरि यहाँदेखि यहाँसम्मको कनेक्सन W को के रे BS को भ्यालु सेम हो W आउटस्ट्यान्डिङ लेगको विड्थ यता र यता भनेको सेम छ आउटस्ट्यान्डिङ लेगको विड्थ सेम छ थिकनेस दुईटैको सेम छ फरक के पर्ने हो LC यहाँ हेर त LC कति छ यहाँ LC कति हुन्छ हेर त आउटर मोस्ट देखि बोल्टको डिस्टेन्स भन्यो भने 1 2 3 टा 3 × 60 हुन्छ भने यहाँ कति छ आउटर मोस्ट बोल्टको डिस्टेन्स 1 2 3 4 यहाँ 200 त्यति फरक पर्ने हो त्यहाँबाट तिमीहरूले बीटा निकाल्छौ अनि दुईटाबाट TDN1 निकाल्छौ TDN2 निकाल्छौ दुईटा भएको हुनाले इन्टु 2 गर्छौ अनि फेरि लास्टमा ब्लक शेयर फेलियर चेक गर्छौ ब्लक शेयर फेलियरमा चेक गर्दाखेरि यहाँदेखि यति एउटाको एउटा यहाँदेखि यति एउटाको है अनि त्यहाँबाट फेरि के निकाल्छौ दुईटा ब्लक शेयर फेलियर अनि त्यो एउटाको निकालेको इन्टु 2 गरेपछि दुईटाको आउँछ अनि अघिसम्म निकालेको सबै भ्यालुको सबैभन्दा ठुलो भ्यालु निकाल्यो भने त्यसलाई आउँछ सबैभन्दा के रे सानो भ्यालु निकाल्यो भने त्यो चाहिँ के हुन्छ लोड ट्रान्सफर कति हुन सक्छ म्याक्सिमम भन्दा माथि निकालेको एउटा TDG TDN TDB को सबैभन्दा सानो भ्यालु हेर त दुईटा मध्येको कसले चाहिँ ठुलो लोड बोक्न सक्दो रहेछ सेम मेटेरियल युज गर्दाखेरि सेम साइडले कि बोथ साइडले बोथ साइड यो चाहिँ तिमीहरूको एउटा फाइन्डिङ पनि हो त्यही भएर मैले कम्पेरिजन गरेर दुईटा न्युमेरिकल एकै ठाउँमा राखेर फाइन्डिङ गरिदिएको छु ताकि दुईटाको डिफेक्ट फरक के हुन्छ भनेर पनि तिमीहरूले छुट्याउन सक्छ र यही क्वेसन कहिलेकाहीँ फेरि डिजाइनमा आउँछ सर दुईटा एङ्गल राखेर मलाई डिजाइनमा सोध्यो मैले त डिजाइन गर्नै आएन नभन्ने PU/, त्यही गर्ने एरिया आउँछ त्यो एरियालाई डिभाइड बाइ 2 गरेपछि दुईटा एङ्गल आउँछ अनि बोथ साइड राखेर यही स्टेप रिपिट गर्ने हो त्यो भोलिको क्लासलाई रिपिट गरेर अगाडि जाउँला आजलाई यति आज त्यो पनि गऱ्यो भने तिमीहरूको दिमागमा छिर्दैन त्यही भएर भोलि चाहिँ मैले त्यो कुरा यदि दुईटा एङ्गल राखेर डिजाइन गर्नु पर्यो भने के गर्ने भन्ने कुरा गरेर अनि मैले वेल्डिङको न्युमेरिकल गराउँछु ओके इक्जाममा पनि दुईटै गर्नु पर्यो सँगसँगै हैन इक्जाममा त एउटा आउँछ दुईटा न्युमेरिकल आयो भने त 4 वटा जस्तो भयो नि त हैन हो सर ओके सर दुईटा हुन्छ इक्जाममा त एउटा आउँछ हैन तर मैले चाहिँ तिमीहरूलाई कन्सेप्ट एउटा सेम साइड दुईटैको हेर न मेटेरियल मैले दुईटै एङ्गल युज गरेको छु हो के त हो बोल्ट पनि तिनै बोल्टहरू युज गरेको छु भने एउटाबाट क्यापेसिटी बढी पाएँ एउटाबाट क्यापेसिटी कम पाएँ भनेपछि तिमीहरूलाई भोलि पर्सि डिजाइन गर्दाखेरि दिमागमा चाहिँ एउटा यो गर्दाखेरि राम्रो हुन्छ भन्ने एउटा नलेज बसोस् भनेर मैले दुईटा अलग अलग न्युमेरिकल गराएर पनि गर्न सक्थेँ तर त्यो नगराएर एकै ठाउँ कम्पेरिजन जस्तो गरिदिएको यसमा र यसमा के फरक हुन्छ यसमा यो हुन्छ भने यसमा यो हुन्छ त्यो भएपछि एउटा त दुईटै सँगसँगै हेर्दाखेरि तिमीहरूलाई कम्पेरिजन गर्दाखेरि छिटो दिमागमा घुस्छ अर्को भनेको चाहिँ तिमीहरूलाई एउटा फाइन्डिङ पनि हुन्छ भनेर है त भोलि इक्जाम भोलिको क्लासमा मैले यही क्वेसनलाई थोरै रिपिट गरेर अनि वेल्डिङमा यदि अहिले हामीले कनेक्सन चाहिँ केबाट गरियो बोल्टिङबाट गरियो वेल्डिङबाट गर्दाखेरि के हुन्छ भनेर हेर्छौँ वेल्डिङबाट गर्दाखेरि केही पनि गर्नु पर्दैन ब्लक शेयर फेलियर हुँदैन च्यातिँदैन अर्को के त्यो रप्चर हुन्छ रप्चर हुनेमा चाहिँ W को ठाउँमा के रे BS को ठाउँमा W राख्ने हो त्यति हो अरू केही पनि फरक छैन सबै रिपिट छ लेन्थ अफ दि वेल्ड तिमीहरूलाई निकाल्न आउँछ थिकनेस अफ वेल्ड सबै आउँछ भोलिको क्लास त एकदमै इजी हुनेवाला छ
त्यसपछि हाम्रो एउटा टपिक रहन्छ लग एङ्गल भन्नेवाला अनि टेन्सन मेम्बर भन्छ एकदमै सजिलो त्यही भएर फर्स्ट च्याप्टर बुझेपछि टेन्सन मेम्बर बुझ्न केही गाह्रो छैन भनेको यही कारणले गर्दाखेरि हो एकदमै सजिलो छ आजै हेर्ने है हुन्छ सर पढाएको दिनै हेर्ने स्टिल